क्लास चाहिँ एन्ड भएको थियो है। म सरस्वती भनिदिन्छु है हिस्ट्री अफ सीमा के भएको थियो। अब हामीले जनरली के सीको प्रोग्रामिङ ल्याङ्ग्वेजको इतिहासको बारेमा पढेको थियो है सुरुमा चाहिँ। सी स्टार्ट हुनुभन्दा पहिले र सी स्टार्ट भइसकेपछि सीको इन्भेन्सन भएपछि अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको इन्भेन्सन भएको थियो, त्यसको बारेमा चाहिँ हामीले डिस्कस गरेको थियौँ है। अब सुरुमा चाहिँ फोर्टेनको बारेमा पढेको थियौँ, त्यसपछि कोबोल भयो। यो स्टिल अहिले पनि हाम्रो अहिलेको यो 2021मा पनि स्टिल पपुलर ल्याङ्ग्वेज हो है कोबोल भन्ने। यहाँ चाहिँ अलि मिस्टेक भइरहेछ, कोबाल रहेछ, कोबोल हो है खास गरी यो ल्याङ्ग्वेजको नाम। यो ल्याङ्ग्वेजको नाम चाहिँ कोबोल हो। यो चाहिँ स्टिल अहिले पनि एडाप्टिभ अहिले पनि एप्लाई हुन्छ है हाम्रो यो 2021मा। अनि त्यस्तै गरी यी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ त्यति चाहिँ पपुलर भएनन् है। अब त्यस्तै गरी BCPL इन्भेन्सन भयो, बी भयो, सी भयो, C++ भयो। अनि त्यस्तै गरी मैले पछाडि चाहिँ के प्रोग्रामिङ ल्याङ्ग्वेजहरू इन्भेन्ट भएको छ त्यसको बारेमा पनि भनेको थिएँ है। अब यसको यो फेजमा पनि थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको इन्भेन्सन भएको थियो, तर मेजर प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भनेको यिनै हुन् है। अरू पनि ल्याङ्ग्वेजहरू छन्, तर मैले चाहिँ स्टिल अहिले हामीले सुन्दै आएका प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई मैले लिस्ट गराएको है। त्यस्तै गरी जावा पनि, जावा स्क्रिप्ट पनि 1995मा इन्भेन्ट भएको हो। त्यस्तै गरी PHP पनि 1995कै एरामा भएको। यी दुईवटा ल्याङ्ग्वेज चाहिँ सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजमा गरिने गर्छ। त्यस्तै गरी माइक्रोसफ्टले 2001मा चाहिँ C# डेभलप गर्यो। स्काला भयो, रस्ट भयो, गो भयो। अब यस्तै भएन। अब प्रोग्रामिङ ल्याङ्ग्वेज कतिवटा छ भनेर भन्दाखेरि 700वटा छ है एकर्डिङ टु विकिपिडिया। अहिलेसम्म कतिवटा प्रोग्रामिङ ल्याङ्ग्वेज छन् भन्दाखेरि 700वटा छ है। अब त्यस्तै गरी अब यो मैले अस्ति गाइडेन्सको अब हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा फन्डामेन्टल्सलाई फोकस गर्नुपर्छ है त। त्यस्तै गरी प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्विच हुनुको सट्टा हामीले कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज चुज गरेर त्यसको फन्डामेन्टल्सलाई फोकस गर्नुपर्छ। अनि मात्र एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा स्विच गर्न हामीलाई धेरै सजिलो हुन जान्छ है। त्यस्तै गरी यो चाहिँ मैले अस्ति गाइडेन्स प्रोभाइड गरेको थिएँ। त्यस्तै गरी अब एडभान्टेजेस अफ सीको कुरा गरेको थिएँ। सी चाहिँ किन पपुलर छ, सीको एडभान्टेजेसहरू के छ को बारेमा हामीले डिस्कस गरेको थियौँ। सी चाहिँ के हो भन्दाखेरि बिल्डिङ फङ्सन चाहिँ हुने गर्छ है। यसमा रिच सेट अफ बिल्डिङ फङ्सन्स र अपरेटर्स भएको कारणले गर्दा यसलाई के भनिन्छ भन्दाखेरि रोबस्ट ल्याङ्ग्वेज भनिने गर्छ। अनि त्यसको साथसाथै हामीले के गर्न सक्छौँ भन्दाखेरि कम्प्लेक्स प्रोग्रामहरू पनि राइट गर्न सक्छौँ सीको हेल्पबाट। त्यस्तै गरी यो इफिसियन्ट र फास्ट छ। अब पाइथन र सीको पनि मैले डिफ्रेन्स भनेको थिएँ। अब अरू पनि प्रोग्रामिङ ल्याङ्ग्वेज र सीमा चाहिँ के अन्तर छ भन्दाखेरि एउटा मसिन लेभल ल्याङ्ग्वेज छ। मसिन लेभल ल्याङ्ग्वेजको माथि के हुन्छ, एसेम्ब्ली ल्याङ्ग्वेज हुन्छ। एसेम्ब्ली ल्याङ्ग्वेजको माथि चाहिँ सी हुन्छ है। अब सीको माथि एउटा एडिसनल एब्स्ट्राक्सन लेयर चाहिँ अहिलेको प्रोग्रामिङ ल्याङ्ग्वेजमा एब्स्ट्राक्सन लेयर थपेको कारणले गर्दा त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज भन्दा चाहिँ सी चाहिँ अलिक फास्ट हुन जान्छ, किनकि यसको एब्स्ट्राक्सन लेभल कम हुन्छ। सो द्याट्स वाइ इट इज एफिसियन्ट एन्ड फास्ट है। अब त्यस्तै गरी अब यसमा चाहिँ के हुन्छ, मेन यसको डिमेरिट चाहिँ के हो भन्दाखेरि सीमा चाहिँ लाइन्स अफ कोड चाहिँ हामीले बढी लेख्ने गर्छौँ। यसमा लाइन्स अफ कोड चाहिँ हामीले बढी नै लेख्ने गर्छौँ। अब फङ्सन्सहरू हामीले लेख्नुपर्छ है। त्यस्तै गरी पाइथनहरूमा के हुन्छ भन्दाखेरि मोड्युलहरू हामीले इम्पोर्ट गर्छौँ। त्यो कारणले गर्दा चाहिँ पाइथन चाहिँ अलि सीको तुलनामा चाहिँ अलि सजिलो हुन जान्छ है। अब स्टिल पाइथन चाहिँ कस्तो छ भन्दाखेरि सीको तुलनामा अलि स्लो छ, तर इजी टु राइट कोड भएको कारणले गर्दा हामीले के गर्छौँ भन्दाखेरि पाइथन भयो, अब सर्टेन प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू छन्, पाइथन भयो, जावा भयो, यिनीहरू चाहिँ के हो भन्दाखेरि अलि बढी प्रिफर गरिन्छ है सीको तुलनामा। तर स्टिल सी चाहिँ के हो भन्दाखेरि वाइडली पपुलर ल्याङ्ग्वेज हो है। र त्यसको साथसाथै यो के हुन्छ भन्दाखेरि इम्बेडेड ल्याङ्ग्वेजहरूमा पनि यो स्टिल इम्प्लिमेन्ट गरिन्छ। फर इक्जाम्पल यदि कुनै पनि डिभाइस ड्राइभरहरूमा तिमीहरूले प्रोग्राम गर्नु छ, कुनै सफ्टवेयरहरू तिमीले डिभाइस ड्राइभरहरू बनाउनु पऱ्यो भने तिमीले केमा प्रोग्रामिङ गर्छौ भन्दाखेरि सीमा चाहिँ प्रोग्राम गर्ने गर्छौ। जनरली के हुन्छ भन्दाखेरि इम्बेडेड सिस्टम्सहरू जुन हुन्छ तिनीहरूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छौँ। त्यही कारणले अब त्यसको साथसाथै के हुन्छ भन्दाखेरि पोर्टेबल ल्याङ्ग्वेज पनि भनिने गर्छ। जनरली आजको फेजमा चाहिँ सबै प्रोग्रामिङ ल्याङ्ग्वेज पोर्टेबल छ। अब यसलाई पोर्टेबल ल्याङ्ग्वेज अहिले किन भनेको भन्दाखेरि किनकि यो 1970sमा बनाएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यो एरामा चाहिँ कस्तो थियो भन्दाखेरि धेरै जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू मसिन डिपेन्डेन्ट भएको कारणले गर्दा यो पोर्टेबल ल्याङ्ग्वेज भन्ने चाहिँ लिस्ट गराएको है एडभान्टेजेसमा। तर स्टिल अहिले त सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू धेरै जस्तो वाइडली पोर्टेबल छन् है त। त्यही कारणले अब यहाँ के भयो, हाइली पोर्टेबल किन भनेको भन्दाखेरि यो 1970sमा लेखेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। र त्यो एरामा कस्तो थियो भन्दाखेरि धेरै जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजहरू मसिन डिपेन्डेन्ट भएको कारणले गर्दा यो चाहिँ स्टिल बेटर भएको कारणले गर्दा हामीले यसलाई के भनेको थियो, पोर्टेबल ल्याङ्ग्वेज भनेको थियो। त्यसको साथसाथै यसमा कस्ता कस्ता लाइब्रेरिजहरू छन् भन्दाखेरि रिच सिस्टम लाइब्रेरिजहरू छन्। फर इक्जाम्पल कस्तो छ भन्दाखेरि यदि स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन्सहरू तिमीहरूले लिनु छ भने हामीले के गर्छौँ, stdio.h युज गर्ने गर्छौँ। अपनी गेट्स पुट्स
भन्ने तिमीहरूले कुनै फङ्सन्सहरू युज गर्छौ भने हामीले conio.h गर्छौँ। त्यस्तै गरी ग्राफिक्स डिजाइनिङहरू तिमीहरूले गर्नु छ भने अब ग्राफिक्स डिजाइनिङ भन्दा पनि जुन कम्प्युटर ग्राफिक्सको जुन जनरल लाइन हुन्छ, सर्कल हुन्छ, इलिप्सहरू हुन्छ, यी सबै हामीले सीबाट चाहिँ बनाउन सक्छौँ है। त्यो graphics.h भन्ने हेडर फाइल भएको कारणले गर्दा यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि हामीले रिच सिस्टम लाइब्रेरिज भन्ने गर्छौँ है त। अर्को चाहिँ हो, यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। तिमीहरूको च्याप्टर 2 मा चाहिँ सोध्ने चाहिँ यो सोधिरहन्छ धेरै जस्तो, 4 नम्बरमा चाहिँ सोधिरहन्छ है। सी इज अ मिडल लेभल ल्याङ्ग्वेज, एक्सप्लेन वाइ भनेर भन्ने गर्छ है। अब मिडल लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि सी चाहिँ मिडल भन्ने बित्तिकै के बुझ्छन् भन्दाखेरि विद्यार्थीहरूले अलिक कमजोर ल्याङ्ग्वेज हो भनेर बुझ्छन् है, तर एक्चुअली इट इज कम्प्लिटली रङ है। अब मिडल लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि इट कन्टेन्स सम बेस्ट पार्ट अफ हाई लेभल ल्याङ्ग्वेजेसको साथसाथै सम बेस्ट पार्ट अफ लो लेभल ल्याङ्ग्वेजेस भएको कारणले गर्दा यसलाई मिडल लेभल ल्याङ्ग्वेज भनेको हो। हाई लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि यो सीबाट हामीले के गर्न सक्छौँ, गेम डेभलपमेन्ट गर्न सक्छौँ, कुनै फास्टर सफ्टवेयर, एउटा कम्प्लेक्स सफ्टवेयरहरू राइट गर्न सक्छौँ भने त्यो चाहिँ के को अन्डरमा पर्छ भन्दाखेरि सम बेस्ट पार्ट अफ हाई लेभल ल्याङ्ग्वेजमा परेको कारणले गर्दा भनेको कारणले गर्दा हामीले यसलाई के भन्छौँ, मिडल लेभल ल्याङ्ग्वेज भन्छौँ। र त्यसको साथसाथै लो लेभल ल्याङ्ग्वेज किन भनेको भन्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि इम्बेडेड सिस्टम जुन हाम्रो डिभाइस ड्राइभरको जुन हामीले सफ्टवेयरहरू लेख्छौँ त्यो चाहिँ केमा पर्छ भन्दाखेरि लो लेभल ल्याङ्ग्वेजको अन्डरमा पर्छ। त्यसको साथसाथै जुन हाम्रो इम्बेडेड सिस्टमहरू हुन्छन्, फर इक्जाम्पल वासिङ मसिन भयो, एसी भयो, तिनीहरूको जुन इम्बेडेड सिस्टमको जुन कोडिङ गराएको हुन्छ त्यो चाहिँ कुनमा गराएको हुन्छ भन्दाखेरि लो लेभल ल्याङ्ग्वेजमा गराएको हुन्छ। सो द्याट्स वाइ इट इज कल्ड एज मिडल लेभल ल्याङ्ग्वेज है। अनि त्यसको साथसाथै यहाँ के भनेको छ भन्दाखेरि इट इज वेल सुटेड फर राइटिङ बोथ युजर एन्ड इम्बेडेड सिस्टम एन्ड प्रोभाइड्स इन्फाइनाइट पोसिबिलिटिज भनेको छ है त। के कन्फ्युजन छ यहाँसम्म? अस्ति लास्टमा हेलो, त्यो लास्टको पोइन्टमा के छ दाइ, त्यसको अर्थ सम्झाइदिनु न अलि। ए ल त ल हुन्छ। अब हेर है, यहाँ के भनेको छ भन्दाखेरि अब यहाँ हेर्दा वेल सुटेड फर राइटिङ युजर एन्ड इम्बेडेड सिस्टम्स भनेको छ। युजर सिस्टम भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जुन हाम्रो यो अपरेटिङ सिस्टम पनि जुन छ नि, यो जुन कार्नेल भन्ने हुन्छ है, यो अपरेटिङ सिस्टममा पढ्ने गर्छौँ। जुन यो कार्नेल भयो, यी सबै चाहिँ युनिक्स भयो। यो युनिक्स प्रोग्रामिङ, यो युनिक्स जुन डिजाइन गरेको छ त्यो केमा गरिएको छ भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिजाइन गरिएको छ। त्यसको साथसाथै जुन एप्लिकेसन सफ्टवेयर्सहरू हुने गर्छन्, जुन सिस्टम सफ्टवेयरहरू हुने गर्छन्, त्यो पनि स्टिल सीबाट चाहिँ एचिभ गर्न सकिन्छ। त्यही कारणले यसलाई युजर सिस्टम भनेको। त्यसको साथसाथै यहाँ के भनेको छ भन्दाखेरि इम्बेडेड सिस्टम भनेको छ। जुन अहिले हामीले युज गरेको हाउस होल्डमा युज गर्ने इलेक्ट्रिकल अप्लायन्सेसहरू छन्, जुन प्रोग्रामेबल इलेक्ट्रिकल अप्लायन्सेसहरू छन्, फर इक्जाम्पल जुन एसी भयो, जुन वासिङ मसिन्सहरू भयो, ती सबैहरू के को अन्डरमा पर्छन् भन्दाखेरि इम्बेडेड सिस्टममा पर्ने गर्छन् है त। ती इम्बेडेड सिस्टमको पनि जुन प्रोग्रामिङ हुन्छ त्यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्टिल सीबाट चाहिँ गर्ने गर्छौँ। त्यही कारणले यसलाई के गर्छौँ भन्दाखेरि अब हेर त, हाई लेभल ल्याङ्ग्वेज पनि, हाई लेभल ल्याङ्ग्वेजको बेस्ट पार्टको कम्बिनेसन र लो लेभलको कम्बिनेसन भएको कारणले गर्दा यसमा के छ भन्दाखेरि इन्फाइनाइट पोसिबिलिटिज भएको कारणले गर्दा यो पोइन्ट चाहिँ इन्क्लुड गरिएको हो। बुझ्यौ त? हजुर बुझ्यो। म थोरै बोल्छु ल यसमा। हुन्छ दाइ बोल्नुहोस्। यो सीलाई चाहिँ खासमा यो इम्बेडेड सिस्टम भनेर जोडिरहेको छ नि। इम्बेडेडको मिनिङ बुझ ल। इम्बेडेड भनेको केही कुरा जोडिनुलाई इम्बेड गरेको भनिन्छ क्या। सबभन्दा पहिला त्यो बुझ्नु पर्यो है त। त्यो भनिराख्दाखेरि चाहिँ सबभन्दा यसको इक्जाम्पल बुझाउन सजिलो केबाट हुन्छ भन्दाखेरि मोबाइलबाट हुन्छ जस्तो लाग्छ मलाई। तिमीले मोबाइल चार्जमा हाल्दाखेरि त्यो माथिपट्टि एउटा एलइडी लाइट बलिरहेको छ नि, अथवा कुनै नोटिफिकेसनहरू मेसेजहरू आउँदाखेरि तिम्रो मोबाइलमा एलइडी लाइटहरू बल्छ नि होइन। हो त्यो भनेको चाहिँ त्यो एलइडी लाइट भनेको चाहिँ तिम्रो मोबाइल फोनमा चाहिँ के गरेको छ भन्दा इम्बेड गरेको छ भनिन्छ। इम्बेड भनेको त्यस्तो। इम्बेडेड सिस्टम भनेको तिमी त्यसरी बुझ्नु पर्यो। जता जता जे कुराहरू जोडिएको भन्ने बुझ्छौ नि, त्यसलाई इम्बेडेड सिस्टम भनिन्छ क्या। सानो लेभलदेखि ठुलो लेभलसम्म सबै त्यही नै हो। अब त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब एलइडी लाइट बल्नको लागि जुन लजिक छ नि, त्यो लजिक भनेको तिमीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौ, जुनमा लेख्दा पनि हुन्छ। तर सीबाट लेख्यो भने चाहिँ फास्ट हुन्छ, इफिसियन्ट हुन्छ भनेको मात्रै हो। अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ यो प्रोभाइड इन्फाइनाइट पोसिबिलिटिज भनेको छ नि। यो प्रोभाइड इन्फाइनाइट पोसिबिलिटिज किन भनेको भन्दाखेरि म एकदम सिम्पल जेनरल इक्जाम्पलबाट बुझाउन पऱ्यो भने तिमीले जस्तै मुभीहरू हेऱ्यौ भने तिमीले केबाट हेर्छौ, एउटा कुनै मिडिया प्लेयरबाट हेर्छौ नि होइन। ल भिएलसी मिडिया प्लेयर, एमएक्स प्लेयर, यस्तै के होला तिम्रो विन्डो मिडिया प्लेयर के होला, त्यसबाट हेर्छौ नि होइन। त्यो हेर्दाखेरि एउटा त्यो मिडिया प्लेयरमा के अप्सनहरू छ त्यसरी सम्झाउँदा भोल्युम बढाउनको लागि अप्सन छ, भोल्युम घटाउनको लागि अप्सन छ, ब्राइटनेस बढाउनको लागि अप्सन छ, ब्राइटनेस घटाउनको लागि अप्सन छ। यो सबै भनेको तिमीले हार्डवेयरलाई कन्ट्रोल गरेको हो नि त। भोल्युम बढाउनु भनेको स्पिकरलाई कन्ट्रोल गरेको। अनि
अनि ब्राइटनेस बढाउनु घटाउनु भनेको तिम्रो स्क्रिनको लाइटलाई तिमीले के गरेको एलइडी लाइट त्यो स्क्रिनको जुन हाम्रो डिस्प्लेमा जुन लाइट हुन्छ नि पछाडि ब्याकग्राउन्डमा सिसाको पछाडि लाइट हुन्छ क्या त्यो लाइटलाई तिमीले कन्ट्रोल गरेको यो कन्ट्रोलिङ मेकानिजमहरू जति पनि छन् नि यस्ता कन्ट्रोलिङ मेकानिजमहरू चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्नुभन्दा सी प्रोग्रामिङमा गऱ्यो भने चाहिँ कोड पनि सानो हुन्छ फास्ट पनि हुन्छ अनि इफिसियन्ट पनि हुन्छ भनेको है एकदम सिम्पल भाषामा भन्दाखेरि चाहिँ कन्टिन्यू गर कन्टिन्यू बुझ्यो भाइले हजुर दाइ बुझ्यो ल है ल कसैलाई यहाँसम्म केही डाउट छ भने सोध्दा हुन्छ है कसैलाई केही डाउट छ हेलो छैन ल हेर है अब यहाँ मेन कुरा के आउँछ भन्दाखेरि एक्जिक्युटिङ अ सी प्रोग्राम अब सीलाई एक्जिक्युट गर्दाखेरि त्यसको भित्रको प्रोसेसहरू के हुन्छन् भन्ने कुरा चाहिँ अब हामीले यहाँबाट बुझ्छौँ है अब प्रोग्राम चाहिँ एकछिनमा अब कुशल दाइले देखाउनुहुन्छ म जनरली तिमीहरूलाई चाहिँ एक्सप्लेन गरिदिन्छु है के हुन्छ भनेर अनि कुशल दाइले चाहिँ यसलाई चाहिँ ब्रोडली चाहिँ एक्सप्लेन गर्नुहुन्छ है प्रोग्राम देखाएर नै है त अब हेर है जुन तिमीहरूले टेक्स्ट एडिटरमा जुन आइडिईमा जुन प्रोग्राम लेख्छौ त्यो प्रोग्रामलाई हामीले के भन्छौँ भन्दाखेरि सोर्स कोड भन्ने गर्छौँ है र त्यो सोर्स कोड चाहिँ जहिले पनि के कुन एक्सटेन्सनमा सेभ गरेको हुन्छ भन्दाखेरि .c एक्सटेन्सनमा सेभ गरेको हुन्छ है अब त्यस्तै गरी त्यो .c एक्सटेन्सनमा हामीले जुन सोर्स कोडलाई लेखिसकेको हुन्छौँ त्यसलाई चाहिँ हामीले सेभ गर्छौँ कन्ट्रोल S गरेर सेभ गर्छौँ कन्ट्रोल S सेभ गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि कम्पाइलर पास गराउँछौँ है त्यसमा चाहिँ के गर्छौँ त्यो सोर्स कोडलाई हामीले के गर्छौँ कम्पाइल गर्छौँ है कम्पाइल भनेको के हो भन्दाखेरि एउटा सिस्टम सफ्टवेयर हो सिस्टम सफ्टवेयरमा के हुन्छ भन्दाखेरि जनरली यसले के गर्छ भन्दाखेरि सोर्स कोडलाई एज एन इनपुट लिन्छ र आउटपुटमा के दिन्छ भन्दाखेरि मसिन कोड चाहिँ प्रोभाइड गर्ने गर्छ है त्यसले के गर्छ भन्दाखेरि मसिन कोडमा एज एन आउटपुट दिने गर्छ है त कम्पाइलर भनेको एउटा सिस्टम सफ्टवेयर हो जसले के गर्छ भन्दाखेरि सोर्स कोडलाई एज एन इनपुट लिन्छ र यसले आउटपुटमा के दिन्छ भन्दाखेरि अब्जेक्ट कोड दिने गर्छ अब यहाँ हेर त यहाँ first.c भनेको छ कि छैन यो चाहिँ सोर्स कोडमा पर्ने गर्छ जब यो first.c भन्ने चाहिँ मैले कम्पाइलरमा पास गर्छु कम्पाइलरले यसलाई कम्पाइल गर्छ कम्पाइल गरिसकेपछि यो केमा कन्भर्ट हुन्छ भन्दाखेरि अब्जेक्ट कोडमा कन्भर्ट हुन्छ यो अब्जेक्ट कोड भन्ने बित्तिकै के हो भन्दाखेरि जुन यो हाई लेभल ल्याङ्ग्वेज छ यो हाई लेभल ल्याङ्ग्वेजलाई मसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गराउने काम चाहिँ कसले गर्छ भन्दाखेरि कम्पाइलरले गर्छ है त अब यो कम्पाइल गराइसकेपछि अब यहाँ अर्को कुरा हुन्छ है अब यो भनेको first.object भनेको के हो मसिन कोडमा कन्भर्ट भएको काम हो कन्भर्ट हुन्छ है कन्भर्ट भइसकेपछि अब यो केमा पास हुन्छ भन्दाखेरि लिङ्कर भन्ने एउटा ठाउँमा पास हुन्छ है लिङ्करमा युजली के हुन्छ भन्दाखेरि जुन हाम्रो जुन प्री प्रोसेसर डाइरेक्टिभ्सहरू हुन्छ नि जुन stdio.h भन्ने थियो conio.h भन्ने थियो ती conio.h मा के हुन्छ भन्दाखेरि सर्टेन स्ट्यान्डर्ड इनपुट आउटपुट सर्टेन स्ट्यान्डर्ड फङ्सन्सहरू हुने गर्छन् है जुन हामीले एज इन सोर्स कोडमा युज गरेको हुन्छौँ फर इक्जाम्पल यदि यो सोर्स कोडमा चाहिँ तिमीले के युज गर्यो भन्दाखेरि प्रिन्ट एफ स्क्यान एफ युज गरेको छौ भने तिमीले प्री प्रोसेसर डाइरेक्टिभको माथि चाहिँ के लेख्थ्यौ भन्दाखेरि #include stdio.h र #include conio.h भन्ने लेख्थ्यौ अब त्यो conio.h र stdio.h भनेको के हो भन्दाखेरि जुन प्रिन्ट एफ र स्क्यान एफको बिहाइन्ड द सिन कोडिङ जुन गरेको हुन्छ त्यो कोडिङ चाहिँ कहाँ हुन्छ भन्दाखेरि include stdio.h र #include conio.h मा भएको कारणले गर्दा हामीले के गर्छौँ भन्दाखेरि प्री प्रोसेसर डाइरेक्टिभमा हामीले त्यसलाई डिफाइन गर्ने गर्छौँ अब के हुन्छ भन्दाखेरि जनरली यो सोर्स कोडमा जुन हाम्रो सोर्स कोड हुन्छ त्यो सोर्स कोडलाई कम्पाइल गरिसकेपछि त्यो मसिन कोडमा कन्भर्ट हुन्छ त्यो मसिन कोडमा कम्पाइल भइसकेपछि स्टिल के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन्सहरूलाई पनि मसिन कोडमा कन्भर्ट गरेको हुँदैन हो स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सनलाई मसिन कोडमा कन्भर्ट गर्नको लागि हामीले अब्जेक्ट हजुर दाइ म रोक्न चाहे तिमीलाई अलिकति थोरै मिसअन्डरस्ट्यान्डिङ भयो क्या यो तिम्रो first.c छ नि first.c लाई कम्पाइल गरिसकेपछि आउने भनेको चाहिँ first.object हो है first.objectमा नै तिम्रो उस आइसकेको हुन्छ त्यो स्ट्यान्डर्ड फाइलहरू इनपुट stdio.h conio.h सबै आइसकेको हुन्छ लिङ्करको काम चाहिँ खासमा के हो भन्दाखेरि अझैसम्म हामीले भनेको के गरिरहेछौँ भन्दाखेरि सी प्रोग्रामिङ गर्दाखेरि एउटा मात्रै फाइल छ क्या जस्तो अब हामीले के कुनै एउटा सोर्स कोड लेख्यौँ होइन एडिसनवाला प्रोग्राम गऱ्यौँ मानौँ अथवा इभन नम्बर र अड नम्बर छुट्याउने प्रोग्राम लेख्यौँ त्यो प्रोग्राम लेख्दाखेरि एउटा मात्रै फाइलमा अटिरहेछ नि त भन्न खोजेको
एच इन्क्लुड studio.h देखि लास्टमा रिटर्न 0 सम्म एउटै फाइलमा छ नि त तिम्रो हैन। त्यही भएर चाहिँ लिङ्करको हामीले युज नदेखेको। कुनै ठुलो प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्रै फाइलमा सबै कोड अड्दैन के, तिम्रो 2-3 वटा फाइल एउटा प्रोजेक्टमा त 3-4 वटा 5 वटा फाइल हुन्छ नि त। यसलाई सिम्पली इमेजिन गर्दाखेरि चाहिँ HTML को वेबसाइटहरु इमेजिन गर न, इमेजिन गर्दाखेरि एउटा मात्रै पेज त हुँदैन नि त वेबसाइटमा त टन्नै पेजहरु हुन्छ। त्यो सबै पेजलाई एकैचोटी हामीले कम्बाइन गरेर चाहिँ वेबसाइट बनाउँछौं नि, हो त्यो कम्बाइन गर्ने काम चाहिँ त्यो धेरैवटा फाइललाई कम्बाइन गर्ने काम चाहिँ लिङ्करले गर्ने हो के। त्यो उसहरु चाहिँ अगाडि स्ट्यान्डर्ड फाइलहरु चाहिँ यो कम्पाइलरले नै गर्छ है। त्यो फर्स्ट डट अब्जेक्ट आउँदाखेरि नै तिम्रो studio.h र conio.h चाहिँ त्यसैखेर नै इन्क्लुड भइसकेको हुन्छ। हुन्छ त, मैले यो गलत रिसोर्सेसबाट पढे जस्तो छ कि एउटा आर्टिकलबाट हेरेको थिएँ कि मैले चाहिँ। हैन मैले पनि त्यो भेटेको छु, तिमीले मैले कहाँबाट पढे मैले बुझिसकेँ हैन। यस्तो मैले धेरै देखेको छु, धेरै मिसअन्डरस्ट्यान्डिङ छ क्या यसमा। हुन्छ सरी ल, मैले त्यसो भए यहाँ अलि मिस गरेको रहेछु, दाइले चाहिँ सच्याइ हाल्नुभयो है त। अब यहाँ चाहिँ के भन्नु भन्दाखेरि दाइले चाहिँ अब यो जुन सोर्स कोड हुन्छ त्यो सोर्स कोड के हुन्छ भन्दाखेरि अब्जेक्ट कोडमा कन्भर्ट हुन्छ। अब्जेक्ट कोडमा भइसकेपछि जुन हाम्रो जुन फाइलहरु हुन्छ, मल्टिपल फाइल्सहरु हुन्छ, ती मल्टिपल फाइल्सलाई पनि लिङ्क गराउने काम चाहिँ कसले गर्छ भन्दाखेरि लिङ्करले गर्छ है। लिङ्करले गरिसकेपछि अब के हुन्छ भन्दाखेरि यो चाहिँ एक्जिक्युटेबल कोडमा चाहिँ कन्भर्ट हुन जान्छ है त। कन्भर्ट भइसकेपछि अब यहाँ बेसिकली के हुन्छ भन्दाखेरि जुन यो एक्जिक्युट गरेको हुन्छ, अब .exe भनेको कस्तो भन्दाखेरि जुन 1s and 0s मा कन्भर्ट भएको हुन्छ त्यो चाहिँ केमा हुन्छ भन्दाखेरि हाम्रो कहाँ लोड हुन्छ भन्दाखेरि र्याममा लोड हुन जान्छ है। र्याममा लोड भइसकेपछि त्यो र्यामबाट हामीले के गर्नु पर्यो, मैले सुरुमा नै पहिले के बनाएको थिएँ भन्दाखेरि यो कम्प्लिट जति पनि इलेक्ट्रिकल प्रोग्रामेबल डिभाइसेसहरु छन् त्यो केमा आधारित हुन्छ भन्दाखेरि जोन भन न्युमेन आर्किटेक्चरमा चाहिँ आधारित हुन्छ। जसमा के हुन्छ भन्दाखेरि जुन मेमोरीमा रहेको जुन सोर्स कोड हुन्छ, जुन इन्स्ट्रक्सन कोड हुन्छ त्यसलाई चाहिँ फेच गर्छ, त्यसलाई डिकोड गर्छ र एक्जिक्युट गर्छ। त्यस्तै गरी यहाँ के भइसक्यो भन्दाखेरि यतिमा के भयो भन्दाखेरि .exe मा जुन 1s र 0sहरु छन् ती 1s र 0s चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि र्याममा गएर बस्छ। अब प्रोसेसरले के गर्छ भन्दाखेरि जुन र्याममा बसेको जुन कोड छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि फेच गर्छ, त्यसलाई डिकोड गर्छ अनि यसलाई एक्जिक्युट गर्छ है त। अलि त्यो मिस्टेक भएको छ है, त्यसको लागि सरी है। मैले चाहिँ गलत रिसोर्सेसबाट पढेको रहेछु। अब यहाँ चाहिँ कम्प्लिटली मेरो किताब चाहिँ छैन कि, मैले चाहिँ सर्च गरेर आउँछु, त्यहाँनिर चाहिँ मैले यहाँ मिस गरेको रहेछ है। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब म फेरि भनिदिन्छु के गरेको भन्दाखेरि जुन हामीले जुन यो कोड लेख्छौँ त्यो चाहिँ कोडलाई के भन्छ भन्दाखेरि सोर्स कोड लेख्छौँ र त्यसको एक्सटेन्सन भनेको के हो भन्दाखेरि .c हो है। .c भइसकेपछि हामीले त्यसलाई के गर्छौँ भन्दाखेरि कम्पाइलरमा पास गराउँछौँ। हो कम्पाइलरमा पास गरिसकेपछि जति पनि त्यसमा कोड लेखेको हुन्छ त्यो कोडलाई के गर्छ भन्दाखेरि मसिन कोडमा कन्भर्ट गर्ने काम गर्छ। त्यो मसिन कोडमा कन्भर्ट गर्ने फाइललाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि अब्जेक्ट फाइल भन्ने गर्छौँ है। अब्जेक्ट फाइल युज गरिसकेपछि जति हामीले मल्टिपल फाइल्सहरु हुने गर्छन्, यदि सर्टेन कुनै प्रोजेक्टको कुरा गरौँ, यदि कुनै प्रोजेक्टमा चाहिँ मल्टिपल फाइल्सहरु हुने गर्छन् भने ती मल्टिपल फाइल्सलाई लिङ्क गराउने काम चाहिँ कसले गर्छ भन्दाखेरि लिङ्करले गर्ने गर्छ है। लिङ्करले सबै फाइलहरुलाई लिङ्क गराइसकेपछि के हुन्छ भन्दाखेरि त्यो कम्प्लिट के हो भन्दाखेरि 1s र 0sमा चाहिँ कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि त्यो फाइललाई अब हामीले के गर्छौँ भन्दाखेरि लोडरमा चाहिँ पठाउने गर्छौँ। लोडरमा पठाइसकेपछि के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि फेच गर्छ, एक्जिक्युट गर्छ र त्योपछि के गर्छ डिकोड गर्छ, अनि त्यसलाई नै के भन्छौँ भन्दाखेरि लोडर भन्ने गर्छौँ। र यहाँ के हो भन्दाखेरि एक्जिक्युसन प्रोसेस चाहिँ हाम्रो कम्प्लिट भयो है त। अब प्रोग्राम कुशल दाइले प्रोग्राम रेडी गर्नुभएको छ दाइ? भाइहरूलाई एउटा देखाइदियो हुन्थ्यो। म सुरुदेखि नै गरेर देखाउँछु, त्यो बीचबाट फेरि लेखिसके कोड एक्सप्लेन गर्नले मजा आउँदैन। हजुर भन्नु न। भनेपछि हाम्रो अब्जेक्ट कोड भनेको यो .c लेखेर हामी सेभ गर्छौँ नि, हो त्यो अब्जेक्ट कोड हो। अनि कम्पाइल गरेर आइसकेको चाहिँ हाम्रो सरी त्यो सोर्स कोड हो, अनि त्यो कम्पाइल गरेर आइसकेको चाहिँ अब्जेक्ट कोड हो। के भन्यो मैले त्यो सुरुमै यहाँ आवाज आइरहेको छैन, एकचोटि अझ भन त, आवाजै कस्तो आयो? हामी त्यो सोर्स कोड र अब्जेक्ट कोड भनेर मैले सोधेको थिएँ नि अघि, भनेको त्यो हामीले .c भनेर लेखेर स्टोर गरेको हुन्छौँ नि कम्पाइल गर्नुभन्दा अगाडि, हो त्यो भनेको सोर्स कोड हो। अनि कम्पाइल गरेर आइसकेको चाहिँ अब्जेक्ट कोड हो। अब्जेक्ट कोड हो। अनि त्यो अब्जेक्ट कोडलाई तिमीले रन गराउँछौ भने त्यो चाहिँ .exe फाइल हो क्या। अब कम्पाइल एन्ड एक्जिक्युट भन्ने एउटा बेग्लै बटन होला त्यहाँ, टर्बो C++ उ त्यो कुन छ आइडी कुन युज गर्छौ तिमीहरूले? म चाहिँ डेभलपर C++। डेभलपर C++ हो। त्यहाँ चाहिँ कम्पाइल एन्ड एक्जिक्युट भन्ने छ। म देखाउँछु त्यसलाई, चिन्ता नगर्नु, म देखाइहाल्छु। हुन्छ त, स्क्रिन चाहिँ बन्द गरौँ? हुन्छ बन्द गर। ओके। मेरो स्क्रिन शेयर भइरहेछ? आइरहेछ। हजुर दाइ। हजुर भइरहेछ। ल
म पहिला तिमीहरूले जानेको प्रोग्राम लेखेर देखाउँछु है त सबैभन्दा सजिलो खालेबाट सुरु गरौँ जस्तो ह्यास इन्क्लुड हैन ह्यास इन्क्लुड stdio.h यो गरियो म नि स्टेप बाइ स्टेप पुरै बुझाउँछु है हजुर जुम गर्दिनु न अलिकति जुममै अलि यसबाट भएन नि त फेरि मेरो कता हुन्छ जुम बटन कसैले त्यो यसलाई यस्तो जुम गर्नु न हामीले फोटोहरु जुम गर्छौँ नि त्यसरी नै जुम गर्नु त ट्याक्कै हुन्छ भएन के त्यसरी हुँदैन र मेरो त त्यसरी नै हुन्थ्यो त देखिरहेछ अब देखिन्छ होला देखिरहेछ यो कोडहरु अहिले धेरै उसमा फोकस नगरेर हामीले मेन कन्सेप्ट भनेको चाहिँ हेडर फाइलहरु बुझ्ने हो क्या आज चाहिँ है जस्तो यो चाहिँ एउटा कमन फर्म्याट हो भन्ने बुझिराखे यति चाहिँ अहिलेलाई अनि म यहाँ के गर्छु भन्दाखेरि चाहिँ printf सिम्पल प्रोग्राम लेखौँ हैन हेलो वर्ल्ड यो लेख्दाखेरि खासमा के हुन्छ भन्दाखेरि अब यसलाई म के गर्छु पहिला सेभ गर्नुपर्छ हेरे कम्पाइल गर्नुभन्दा अगाडि यसले के भन्छ मलाई सेभ गर भन्छ हेरे कम्पाइल गरेँ मैले यसले के भन्नु मलाई सेभ गर भन्नु पहिला हो यसको लागि मैले टेस्ट भनेर नाम दिएँ अनि सोर्स फाइल हानेको हाम्रो के हो त सी फाइल हो सेभ गरेँ मैले ठीक छ अब यहाँ के भनिरहेछ भन्दाखेरि चाहिँ वार्निङ भनिरहेछ म यो एरर मेसेज देखाउन लागिरहेको छु वार्निङ अननोन स्केप सिक्वेन्स भनिरहेछ है यहाँ वार्निङ किन दिइरहेछ भन्दाखेरि मेरो कोड चाहिँ एकदम ठिक छ तर यहाँनिर के भनिरहेछ भन्दाखेरि एउटा स्केप सिक्वेन्स चाहिँ बिग्रेको छ भनेर वार्निङ दिएको त्यसले मैले अब यहाँनिर स्ल्यास एन गर्दा बित्तिकै त्यो वार्निङ हराउँछ फेरि यसलाई मैले कम्पाइल गरेँ भने के हुन्छ त्यो वार्निङ हराउँछ हेर त एरर पनि 0 वार्निङ पनि 0 एरर र वार्निङमा त्यो फरक छ क्या एरर भनेको चाहिँ कम्प्लिटली मिस्टेक नै गर्नु भनेको चाहिँ एरर हो है त तर वार्निङ भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यस्तो सानोतिनो मिस भएको हुन्छ नि यो स्केप सिक्वेन्स त नहुँदाखेरि पनि केही हुँदैन नि त तिमीले यो स्ल्यास एन नलेख्दा पनि यो कोड त राइटै छ यत्तिकै पनि राइट हो नि त कोड त तर मैले यो त डेकोरेट गर्नको लागि मैले स्ल्यास एन थपेको हो यस्तोहरू गर्दाखेरि चाहिँ केही मिस्टेक भयो भने त्यसले वार्निङ भनेर देखाउँछ क्या यसरी बुझ्नु पर्यो अनि जब यसलाई कम्पाइल गर्छु नि यो कम्पाइल गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सुरुमा उसले के गर्छ भन्दाखेरि चाहिँ यो हाम्रो सोर्स फाइल है अहिले यो जुन हामीले देखिरहेको छौँ नि अगाडि यो हामीले देखिरहेको यसलाई मैले सेभ गर्दाखेरि के भने test.c भने नि अहिले सीमा कोड गरेको भएर test.c लेखेको यदि मैले पाइथनमा गरेको भए अर्कै एक्सटेन्सन हुन्थ्यो अब जुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छु त्यही प्रोग्रामिङको एक्सटेन्सन युज गर्छु यदि मैले C++मा युज गरेको भए test.cpp हुन्थ्यो हो त्यसरी हामीले के गरेको एक्सटेन्सन अनुसार लेखिन्छ हैन त्यो एक्सटेन्सन सहितको फाइललाई चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ सोर्स फाइल अथवा सोर्स कोड भन्छ यसलाई अब यो सोर्स कोडलाई चाहिँ अब्जेक्ट फाइलमा लानु अथवा अब्जेक्ट कोडमा लानु भनेको चाहिँ केले भन्दाखेरि यहाँ कम्पाइलमा थिचेपछि हुने हो त्यो काम चाहिँ कम्पाइलरले के गर्छ भन्दाखेरि सबैभन्दा पहिला उसले आउँछ यहाँनिर आउँछ प्री प्रोसेसर डाइरेक्टिभ खोज्छ यो कोडमा कतै प्री प्रोसेसर डाइरेक्टिभ छ कि छैन भनेर खोज्छ प्री प्रोसेसर डाइरेक्टिभ भनेको यो ह्यासबाट सुरु हुने कुराहरू सबै प्री प्रोसेसर डाइरेक्टिभ हुन् है त यो ह्यासबाट जे कुरा सुरु हुन्छ त्यो सबै के हो हाम्रो प्री प्रोसेसर डाइरेक्टिभ हो अब यसले ह्यासबाट सुरु भएको कुराहरू केही छ कि छैन भनेर खोज्छ यो कोडमा उसले के देख्छ भन्दाखेरि यहाँ लाइन नम्बर 1 मा ह्यास इन्क्लुड भन्ने देख्छ अब यो ह्यास इन्क्लुड देखिसकेपछि उसले के गर्छ भन्दाखेरि चाहिँ अब यहाँ ह्यास इन्क्लुड त लेखेँ मैले अब ह्यास इन्क्लुड लेखिसकेपछि यहाँनिर के लेखेको छु भनेर हेर्छ इन्क्लुड पछि मैले के लेखेको छु भनेर हेर्छ यहाँनिर मैले इन्क्लुड पछि मैले के लेखेको छु भन्दाखेरि चाहिँ यो एङ्गल ब्राकेट यो है त एङ्गल ब्राकेट भन्छ यसलाई चाहिँ यो एङ्गल ब्राकेट देखिसकेपछि उसले के बुझ्छ भन्दाखेरि ए ठिक छ मैले केही कुरा इन्क्लुड गर्नुपर्ने रहेछ अनि यो एङ्गल ब्राकेटले के भनिरहेको छ भन्दाखेरि कहाँबाट इन्क्लुड गर्ने भन्ने कुरा भनिरहेको छ यो एङ्गल ब्राकेट युज गर्नु भनेको के हो भन्दाखेरि चाहिँ मैले यो डेभ C++ इन्स्टल गर्दाखेरि है डेभ C++ इन्स्टल गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मैले अब आफूले चाहिँ यहाँनिर इन्स्टल गरेको छु है त्यहाँभित्र तिमीले यो मिङडब्ल्यू भन्ने एउटा उस हुन्छ फोल्डर हुन्छ त्यहाँभित्र गएर चाहिँ खोज्यौ भने एउटा इन्क्लुड भन्ने फोल्डर भेट्छौ आफूले जुन एडिटर चलाइरहेको छौ त्यो एडिटरभित्र गएर तिमी खोज तिमी टर्बो चलाइरहेको छौ भने त्यो टर्बो तिमीले लोकल डिक्सीमा इन्स्टल गरेको होला होइन हो त्यहाँभित्र गएर खोज कहाँनिर इन्स्टल गरेको छौ त्यहाँभित्र गएर हरेक फोल्डरहरू ओपन गर्दै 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 हेऱ्यौ भने त्यहाँ कतै न कतै इन्क्लुड भन्ने फोल्डर देख्छौ तिमीले हो त्यो इन्क्लुड भन्ने फोल्डर खोलेर हेऱ्यौ भने अब यहाँ चाहिँ के छ भन्दाखेरि stdio.h भन्ने यहीँ छ क्या तिम्रो stdio भन्ने कहाँ छ भन्दाखेरि यही छ र त stdio भन्ने यो चाहिँ फाइल हो यो फाइल चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो फाइल म ओपन पनि गरेर देखाइदिन्छु यस्तो हुन्छ stdio.h ओपन गरेर हेऱ्यौ भने त्यसलाई ओपन गरेर हेऱ्यौ भने यस्तो देखिन्छ एकदम ठुलो छ है यो फाइल एकदमै ठुलो छ के छ यसो एकदमै धेरै कुरा लेखेको छ यसले यसभित्र के लेखेको छ खासमा भन्दाखेरि चाहिँ यो printf र scanf भनेर मैले यहाँ जुन लेख्नेवाला छु नि यहाँनिर यो printf भनेर जुन लेखेको छु नि यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यो stdio.h भन्ने भित्र लेखेको छु मैले यो कुरा चाहिँ C ले लेखिदिएको छ मैले लेखेको होइन
यो प्रिन्टएफ स्क्यानएफ भन्ने कहाँ लेखेको हुँदो रहेछ, यहाँभित्र लेखेको हुँदो रहेछ, यहाँभित्र कतै प्रिन्टएफ स्क्यानएफ भन्ने लेखेको छ। त्यही भएर उसले के गर्छ भन्दाखेरि अब सबभन्दा पहिला है मैले यहाँ कम्पाइल भन्ने बटन थिचिसकेपछि उसले के गर्छ भन्दाखेरि यो stdio.h भन्ने उसले प्रिप्रोसेसर छ कि छैन भनेर हेऱ्यो। प्रिप्रोसेसरमा उसले ह्यासवाला खोज्छ, ह्यासवाला देख्दाखेरि चाहिँ रहेछ प्रिप्रोसेसर भन्ने थाहा पायो। प्रिप्रोसेसर छ भने अब यहाँ कस्तो खालको ब्राकेट युज गरेको छ भनेर हेर्छ। एङ्गल ब्राकेट देखिसकेपछि ए मैले यो stdio.h भन्ने फाइल खोज्नुपर्ने रहेछ। कहाँ खोज्ने भन्दाखेरि चाहिँ यसको इन्क्लुड भन्ने फोल्डरमा गएर खोज्नुपर्ने रहेछ भन्ने बुझ्छ उसले, आफै बुझ्छ। यहाँ अगाडि इन्क्लुड लेखेर होइन है, यो एङ्गल ब्राकेटले गर्दाखेरि बुझेको उसले। अनि यो एङ्गल ब्राकेटले गर्दाखेरि उसले के गर्यो भन्दाखेरि त्यो इन्क्लुड भन्ने फोल्डरमा गएर stdio.h भन्ने फाइल भेटायो। त्यो भेटाइसकेपछि उसले के गर्छ भन्दाखेरि अब यहाँभित्र के छ यो सबै कुरा जति पनि कोड छ नि यहाँभित्र यो सबै कोडलाई उसले कपी गर्छ। सर्लक्क के गर्छ कपी गर्छ। अनि त्यसपछि के गर्छ भन्दाखेरि यो पहिलो लाइन छ नि यो लाइनलाई यसरी हटाउँछ। अनि यहाँनिर यो लाइन हटाएर चाहिँ उताबाट कपी गरेको कुरा चाहिँ पेस्ट गर्छ, यसरी पेस्ट गर्छ है त। हाम्रो कोड अब कस्तो हुने भयो भन्दाखेरि कम्प्लिट रूपमा यस्तो हुने भयो है। त्यो ह्यास इन्क्लुड stdio.h वाला लाइन के हुने रहेछ उताबाट आएर कपी भएर यस्तो हुने रहेछ। अब यति भइसकेपछि तिम्रो कोड त यहाँ छ, तल छ है तिम्रो कोड। अब यति भइसकेपछि बल्ल उसले के गर्छ भन्दाखेरि यसलाई चाहिँ अब बल्ल कन्भर्ट गर्छ है त। सोर्स फाइललाई अब्जेक्ट कोडमा लान्छ भनेर भनेको थियो नि। कम्पाइलरले सबैभन्दा पहिला अब्जेक्ट कोडमा लानुभन्दा अगाडि के गर्दो रहेछ भन्दाखेरि चाहिँ प्रिप्रोसेसर डाइरेक्टिभहरू छ कि छैन भनेर चेक गर्दो रहेछ। प्रिप्रोसेसर डाइरेक्टिभ उसले भेट्यो भने चाहिँ उसले के गर्दो रहेछ, ल ठिक छ कहाँनिरबाट त्यसलाई ल्याउनु पर्ने हो त्यो कोड भनेर उसले गएर त्यसलाई कपी गरेर सर्लक्क पेस्ट गर्दो रहेछ। अब यो फाइल बनायो नि, यो फाइल बनाइसकेपछि उसले बल्ल अब के गर्छ भन्दाखेरि चाहिँ बाइनरीलाई सरी हाम्रो हाई लेभलमा लेखेको कुरालाई बाइनरीमा लाने काम चाहिँ बल्ल गर्छ। यसले अब बल्ल के गर्छ अब्जेक्ट कोड बनाउँछ क्या। अब बल्ल चाहिँ के गर्छ यसले 0101 वाला कोड बनाउँछ। अब यति बनाइसकेपछि अनि बल्ल हाम्रो के आउने आउटपुट आउने हो। यसरी चाहिँ काम गर्छ क्या प्रिप्रोसेसर डाइरेक्टिभले है। मैले कपी पेस्ट हटाइदिएँ अहिलेलाई चाहिँ फेरि राम्रोसँग बुझाएँ है। मैले कोड यसरी लेखेको हुन्छु, यसरी लेखेको कोडमा के हुन्छ भन्दाखेरि चाहिँ मैले यो प्रिन्टएफहरू त मैले लेखेको छैन नि त। यहाँनिर मैले प्रिन्टएफ यो त फङ्सन हो नि, हेर त यस्तो खालकोलाई त हामीले के भन्छौँ फङ्सन भन्छौँ नि। एउटा स्मल ब्राकेट अनि बिग ब्राकेटले यस्तो के सरी स्मल ब्राकेटभित्र क्लोज गरेर यसरी केही कुरा लेखेर सेमिकोलन दिनु भनेको त फङ्सन हो नि त। तिमीहरूले क्लासमा अलिअलि पढेको आधारमा पनि यति त गेस गर्न सकिहाल्छौ यस्तो खालको हामीले फङ्सन भन्छौँ भनेर। हो यो फङ्सनमा चाहिँ के भइरहेछ भन्दाखेरि यो प्रिन्टएफ भन्ने फङ्सन चाहिँ के भएको रहेछ भन्दाखेरि अलरेडी सीले अलरेडी stdio.h भित्र चाहिँ लेखिदिएको रहेछ। हो त्यो कुरा मैले लेख्न नपरोस् भनेर हामीले के गर्छौँ भन्दाखेरि यसरी प्रिप्रोसेसर युज गरेर लेख्छौँ है त। यसरी कन्भर्ट हुँदो रहेछ। अब मैले अघि एउटा के कुरामा फोकस गर्न चाहेँ भन्दाखेरि यहाँनिर यो एङ्गल ब्राकेट हुँदाखेरि त त्यो इन्क्लुड भन्ने फोल्डरमा गएर कपी पेस्ट गर्ने रहेछ भन्ने कुरा गरेँ होइन। यदि यहाँनिर अरू कुनै तरिका छ त भन्ने कुरा गर्दाखेरि अर्को तरिका पनि छ। अर्को तरिका भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो म पहिला एउटा नयाँ फाइल बनाउँछु, एउटा हेडर फाइल म आफै बनाउँछु ल। यत्तिकै ऱ्यान्डम जेसुकै बनाऊ, तिमीलाई आफूलाई के बनाउन मन लाग्छ जे बनाउँदा पनि हुन्छ। मैले अहिले एकदम बुझाउन सजिलो हुन्छ भनेर सिम्पल एउटा हेडर फाइल बनाउँछु। जस्तो एड भन्ने हेडर फाइल बनाउँछु है त। यसमा चाहिँ के गर्छु भन्दाखेरि दुईवटा इनपुट लिन्छु। यो फङ्सन हो, यो फङ्सनको च्याप्टर हामीले पढेको छैनौँ, तिमीले बुझ्दैन भने यो कोड चिन्ता नलेऊ, पछि बुझाइन्छ। हामी जब फङ्सन भन्ने टपिक आउँछ नि त्यतिखेर यो कोड हामी मजाले बुझाउँछौँ है। अहिले चाहिँ जस्ट म यति मात्रै लेखेँ, योभन्दा बढी लेखेँ भने कन्फ्युज हुन्छ धेरैजना होइन। जस्ट यो कोडले के गरिरहेको छ भन्दाखेरि चाहिँ मैले एड भन्ने फङ्सन बनाएँ। अब यतापट्टि हामीले जसरी यो stdio.h भित्र यो प्रिन्टएफ भन्ने फङ्सन बनाएको छ नि त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि मैले आफ्नो हेडर फाइल बनाउँदैछु अनि त्यसमा चाहिँ प्रिन्टएफको सट्टामा मैले एड भन्ने फङ्सन बनाउँदैछु है त। प्रिन्टएफ भनेको हाम्रो लागि अहिले एड हो भन्ने बुझ। एउटा एड भन्ने मैले फङ्सन बनाएँ। त्यो एड भन्ने फङ्सनमा चाहिँ के हुने रहेछ भन्दाखेरि एड भनेको त एडिसन हो नि त। एडिसन गर्न दुईवटा नम्बर चाहियो मलाई, त्यही भएर मैले दुईवटा नम्बर इनपुट लिएको छु। दुईवटै नम्बर के छ इन्टिजर खालको छ भनेको, यसले अरू केही पनि भनेको छैन। अनि यहाँबाट के गरिरहेको छ भन्दा रिटर्न a + b भनेको यो फङ्सन कल भइसकेपछि अब यसले के गर्छ भन्दाखेरि यो a र b को भ्यालु म जे दिन्छु नि त्यसलाई चाहिँ जोड्छ अनि पठाइदिन्छ भनेको, त्यति मात्रै हो। यसको काम यति हो है त। अब यति गरेँ, अब म यसलाई सेभ गर्छु है त। सेभ गर्दाखेरि चाहिँ अब मैले के भन्छु भन्दाखेरि एउटा नाम मैले मेरै नाम दिएँ है त, कुशल.h। हेडर फाइलहरू के हुन्छ .h फर्मेटको हुन्छ है त। अनि यहाँनिर गएर मैले के गर्नुपर्छ हेडर फाइल हो पनि भन्नुपर्छ। ठिक छ ल, यहाँ हेडर फाइल हटाइदिएको रहेछ। हेडर फाइल भनेर सिलेक्ट गरेँ। अब यसलाई म के गर्छु सेभ गर्छु है त। यो सेभ गर्दाखेरि अब के भइरहेछ म यहाँ हेर है त एकचोटि। यहाँनिर चाहिँ हामीले के गरेको हो हेडर फाइल सेभ गरेको यो कुशल.h भन्ने हेडर फाइल यही हो है त। अब यो हेडर फाइल मैले बनाएँ। अब यसलाई के गर्छु भन्दाखेरि चाहिँ म फेरि अब यसलाई युज गर्छु यतापट्टि आएर यो टेस्ट.c मा नै म आएर युज गर्छु है त। म के गर्छु यहाँ भन्दाखेरि एउटा नयाँ ह्यास इन्क्लुड
ह्यास इन्क्लुड यो चाहिँ मैले बनाएको हेडर फाइल हो है, ह्यास इन्क्लुड। अब यहाँ चाहिँ म एङ्गल ब्राकेट युज गर्छु। हामीसँग दुईवटा तरिका छ क्या जहिले पनि, एउटा एङ्गल ब्राकेट युज गर्ने, एउटा भनेको इन्भर्टेड कमा युज गर्ने। मेरो उसको नाम के थियो, कुशल डट एच थियो होइन, हेडर फाइलको नाम त्यही म यहाँ लेख्छु, कुशल डट एच। ल यसरी लेखेँ। अब यति गर्दाखेरि यसले के गर्छ, अब यसलाई म कम्पाइल गर्नु भन्दा नि यहाँ रिजल्ट पनि केही देखाउँ न होइन, एडिसन गरेर त देखाउनु पर्यो। जस्तो मैले अब एकछिनको लागि एउटा के गर्छु भन्दाखेरि इन्ट रिजल्ट भनेर लेखेँ है त, रिजल्ट देखाउने नम्बर भेरिएबल डिक्लेयर गरेँ मैले। अनि त्यसपछि गएर यहाँ के गर्छु भन्दा रिजल्ट इज इक्वल टु अब उतापट्टिको अघि फङ्सनको नाम मैले के दिएको थिएँ, एड भन्ने दिएको थिएँ होइन, एड भन्ने फङ्सनलाई मैले बोलाएँ। अनि त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि दुईवटा नम्बर दिन्छु म, जस्तै ऱ्यान्डम जुनसुकै नम्बर दिउँला मैले 5 र 3 दिएँ है त। 5 + 3 भनेको 8 आउनुपर्छ हाम्रो रिजल्ट, यो भयो। अब म रिजल्टलाई के गर्छु, प्रिन्ट गरेको देखिन्छ। प्रिन्ट गर्दाखेरि स्ल्यास एनले न्यू लाइनमा लैजान्छ। अनि आवर रिजल्ट इज भनेर लेख्छु ल, आवर रिजल्ट इज। अनि त्यसपछि गएर पर्सेन्टेज डी लेख्नु पर्यो इन्टिजरको लागि। अनि त्यसपछि गएर के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ रिजल्ट भन्ने भेरिएबल पास गर्छु। यति गरिसकेपछि अब हेर है, अब मैले फेरि कम्पाइल गर्छु एकचोटि है। अब कम्पाइल गरेँ, कम्पाइल गर्दाखेरि कतै पनि मिस्टेक भएन होइन, किनभने हाम्रो कोड ठिक छ नि त, मिस्टेक कसरी भन्छ। अब यसलाई म रन गर्छु एकचोटि है, रन गर्दाखेरि के भन्छ यहाँ हेर त राम्रोसँग, आवर रिजल्ट इज 8 भनेर आयो के। बुझ्यो नि, यो 8 भन्ने भ्यालु कसरी आयो, जब कि मैले यहाँ मैले एड भन्ने फङ्सन लेखेकै छैन, कहीँ पनि लेखेकै छैन। अब यसले के गर्छ भन्दाखेरि चाहिँ, अब मैले फेरि स्टेप बाई स्टेप देखाउँछु। म यो कोड लेखेँ, यो मेरो सोर्स कोड हो है त, यो मेरो के हो अहिले लेखेको कोड, यो के हो मेरो सोर्स कोड हो अथवा सोर्स फाइल पनि भन्छ। यो सोर्स कोड लेखिसकेपछि अब के गरिन्छ भन्दाखेरि चाहिँ, जब म यहाँ कम्पाइल भन्ने बटनमा थिच्छु, कम्पाइल भन्ने बटनमा थिच्दाखेरि चाहिँ तिम्रो कम्पाइलरले सबैभन्दा पहिला के गर्छ भन्दाखेरि कुनै प्री प्रोसेसर डाइरेक्टिभ छ कि छैन भनेर खोज्छ। प्री प्रोसेसर डाइरेक्टिभ छ कि छैन भनेर खोज्दाखेरि खोज्ने कसरी भन्दाखेरि अगाडि ह्यास हेरेर है त, ह्यासवाला कुनै छ कि छैन भनेर उसले खोज्छ तिम्रो कम्पाइलरले। अब ह्यासवाला देखिसकेपछि उसले के गर्छ भन्दाखेरि, यो स्टुडियो डट एसलाई मैले अहिले एक्सप्लेन गरिनँ ल, म यसमा फोकस गर्छु मेन चाहिँ। अब उसले के गर्छ भन्दाखेरि ह्यास इन्क्लुड कुशल डट एस देखिसकेपछि उसले के गर्छ भन्दाखेरि उसले गएर खोज्छ कुशल डट एस, तर कहाँ खोज्छ मेन कुरा चाहिँ यो हो क्या। अब अघि यहाँनिर एङ्गल ब्राकेट हुँदाखेरि पो त्यो डेफ C++ जहाँ इन्स्टल भएको छ त्यहाँभित्र गएर इन्क्लुड भन्ने फोल्डर खोजेर त्यहाँबाट लिएर आउँथ्यो। अहिले त मैले के गरेको छु भन्दाखेरि एङ्गल ब्राकेट युज नगरेर यहाँ इन्भर्टेड कमा युज गरेको छु। इन्भर्टेड कमा युज गर्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, यो अहिले फाइल जहाँ छ नि त्यहीँबाट खोजेर लिएर भनेको क्या। हाम्रो यहाँनिर यो अहिले लेख्दै गरेको कोड त यो हो नि त, टेस्ट डट सी भन्ने फाइल त यही हो हाम्रो। यो फाइल र हेडर फाइल सँगसँगै हुनु पर्यो क्या, यसरी बुझ्यो नि, यसरी सँगसँगै हुनु पर्यो। यदि यो कुशल डट एसलाई तिमी डेस्कटपमा लगेर राख्छौ भने चाहिँ तिमीले के गर्नुपर्छ, यहाँनिर पाथ पनि त्यस्तै गरेर लेख्नुपर्छ। यहाँनिर मेरो डेस्कटपमा छ, डेस्कटप स्ल्यास यताउता भनेर लेख्नु पर्यो, ठिक छ। मलाई चाहिँ त्यो लेख्नु झ्याउ लागेर मैले एकै ठाउँ राखिदिएँ। यहाँ के छ तिम्रो कुशल डट एच भन्ने पनि यही छ, टेस्ट डट भन्ने सी भन्ने पनि यही छ है त। त्यहाँबाट अब उसले के गर्छ भन्दाखेरि यो इन्भर्टेड कमाले गर्दाखेरि चाहिँ यही पाथमा जान्छ। यो कुशल डट एच भनेको कहाँ रहेछ, यो अहिले टेस्ट डट सी भन्ने जहाँ छ त्यही नै यो कुशल डट एच भन्ने फाइल छ भन्ने उसले बुझ्छ। अब उसले के गर्छ, कुशल डट एच भन्ने ओपन गर्छ, यहाँबाट सर्लक्क यसलाई के गर्छ, कपी गर्छ। कपी गरिसकेपछि उयो फेरि फर्केर यहाँ आउँछ। अनि यो लाइनलाई यसरी यसले सिलेक्ट गर्छ अनि यहाँबाट यसले रिप्लेस गरिदिन्छ, यसरी रिप्लेस गरिदिन्छ। अब यो रिप्लेस गरेर अब बल्ल चाहिँ उसले के गर्छ, यो हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ उसले के गर्छ, हाम्रो लो लेभल ल्याङ्ग्वेजमा अथवा बाइनरीमा लैजाने काम गर्छ। हो त्यो बाइनरीमा लानु भनेको चाहिँ अब्जेक्ट फाइल हो, अब्जेक्ट कोड भने पनि अब्जेक्ट फाइल भने पनि त्यही हो। अब यसलाई क्लिक गर्दाखेरि के हुँदो रहेछ, यत्रो हुँदो रहेछ क्या, बुझ्यो। फेरि हेर त, मैले त्यो हेडर फाइल भन्ने हटाएँ नि, अब यसलाई कम्पाइल गरेर हेर, रन गरेर हेर, फेरि त्यही नै रिजल्ट आउँछ क्या। अघिको र यो भनेको सेम रहेछ, हेर त केही पनि फरक छैन, यो भनेको र अघिको के रहेछ, सेम रहेछ। यसरी चाहिँ काम गरेको। अब लिङ्करको रोल चाहिँ कहाँ आयो त भन्ने कुरा आउँछ तिम्रो होइन। लिङ्करको रोल यसमा कतै पनि त्यस्तो खासै देखिँदैन। किन देखिँदैन भन्दाखेरि चाहिँ हाम्रो सबै कुरा हेर न, सबै कुरा भनेको एउटै फाइलमा छ क्या, यो सबै कोड केमा छ, एउटै फाइलमा छ नि त, त्यही भएर यसले लिङ्करको रोलै देखिँदैन। तर कुनै कुनै प्रोजेक्ट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, ठुलो प्रोजेक्ट गरेको छ भने यस्तो यो अहिले टेस्ट डट सी भन्ने लेखिरहेको छ नि, यस्तो टेस्ट डट सी त 5-10वटा हुन्छन्। अब 5-10वटालाई तिमीले के गर्नुपर्ने हुन्छ, कम्बाइन गर्नुपर्ने हुन्छ नि त, लिङ्क गर्नुपर्ने हुन्छ नि त, एउटा फाइल अर्कोसँग लिङ्क गर्नुपर्ने हुन्छ नि, हो त्यही भएर त्यसको नाम लिङ्कर राखेको हो कि। अब यदि मानौँ एकछिनको लागि यो टेस्ट डट सी भन्ने दुईवटा थियो अरे एकछिनको लागि है, यो म गरेर चाहिँ देखाउँदिनँ किनभने हाम्रो सिलेबसभन्दा बाहिरको कुरा हो। यदि कसैलाई सिक्न मन लाग्यो भने म पछि गरेर चाहिँ देखाइदिउँला है, सो यदि सिक्नै मन छ भने कसैलाई। यो टेस्ट डट सी भन्ने दुईवटा छ भने इमेजिन गरेर, टेस्ट 1 डट सी र टेस्ट 2 डट सी थियो भने अब यसले कसरी काम गर्थ्यो भने नि, तिमीले यहाँ जब कम्पाइलमा क्लिक गर्थ्यौ नि, कम्पाइलमा क्लिक गर्दाखेरि फेरि यो प्रिप्रोसेसरवाला कुरा त त्यही सेम टु सेम नै हो। अब उसले के गर्थ्यो भन्दाखेरि अब टेस्ट 1 डट सीलाई पनि अब्जेक्ट फाइलमा लगिसक्यो, टेस्ट 2 डट सीलाई पनि अब्जेक्ट फाइलमा लगिसक्यो। अब्जेक्ट फाइलमा भनेको टेस्ट 1 डट ओबिजे
अनि त्यसपछि गएर test2.obg मा कन्भर्ट भइसक्यो। अब त्यति कन्भर्ट भइसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो दुईटा फाइललाई त कम्बाइन त गर्नु पर्यो नि त। दुईटै बाइनरीमा छन् ओके ठिक छ, तर फरक फरक फाइल हो नि त। त्यो दुईटैलाई कम्बाइन गरेर एउटा फाइल बनाउनु परेन हो। त्यो एउटा फाइल बनाउने काम भनेको लिङ्करको, त्यसले चाहिँ के गर्ने रहेछ, त्यो अब्जेक्ट फाइलहरूलाई कम्बाइन गरेर लिङ्क गर्दो रहेछ। यो नै हो हाम्रो प्रिपोजरको सबैभन्दा मेन बेसिक भनेको। यसरी हो काम गर्ने कोडले है। जहिले पनि कोडले यसरी काम गर्छ भन्ने सम्झ्यौ भने तिमीलाई कोड गर्न सजिलो हुन्छ। ल यसमा कसैलाई केही डाउट छ भने सोध पहिला। दाइ हजुर हजुर भन। दाइ सुन्नु न, यो एउटा फाइलको कम्ती स्टोरेज स्पेस के कति हुन्छ, कतिवटा डेटाहरू टाइप गर्न सक्ने त्यो भनिदिनु न। कस्तो भन त, मैले अलि राम्रोसँग बुझिनँ। लिङ्करको जुन भन्नुभयो नि फाइल पनि गर्ने भन्नु। ए त्यस्तो होइन भाइ, त्यस्तो होइन, त्यस्तो केही होइन। त्यो साइज भन्ने कुरामा होइन के। साइजले गर्दाखेरि हामीले 2-3वटा फाइल बनाएको होइन। जस्तो इमेजिन गर तिमीले वेबसाइट बनाउँदैछौ, नर्मलै तिमीलाई कोड गर्न नआए पनि इमेजिन गर्न त सकिन्छ नि त एकछिनको लागि। इमेजिन गर तिमी वेबसाइट बनाउँदैछौ, एउटा कम्तीमा पनि एउटा नर्मल वेबसाइटमा के हुन्छ भन्दा एउटा होम पेज हुन्छ, एउटा कन्ट्याक्ट अस भन्ने पेज हुन्छ, एउटा एबाउट अस भन्ने पेज हुन्छ। यति पेज त हुन्छ नि त एटलिस्ट। ल 3वटा पेज मात्रै फोकस गरौँ मैले। 3वटा पेज छ भने तिम्रो वेबसाइटमा के गर्छ, एउटा पेजबाट अर्को पेजमा जाने, अर्को पेजबाट अर्को पेजमा जाने लिङ्कहरू राख्छौ नि, URL भनेर राख्छौ नि तिमीले होइन हो। त्यो लिङ्क राख्नु भनेको चाहिँ लिङ्करको काम हो के। यति मात्रै हो, अरू केही पनि होइन। त्यो सबैलाई एउटै पेजमा राख्दा केही बिग्रिन्थ्यो, केही बिग्रिन्थ्यो र केही पनि बिग्रिन्थेन। तर नर्मल्ली राम्रोसँग म्यानेज गरेर परपर देखाउनको लागि हामीले के गर्छौँ, फरक फरक पेज बनाउँछौँ नि त। होम पेज भन्ने फरक बनाउँछौँ, एबाउट अस भन्ने फरक बनाउँछौँ, कन्ट्याक्ट अस भन्ने फरक बनाउँछौँ। त्यति मात्रै हो। त्यस्तो एउटैमा बनाउँदा पनि केही बिग्रिँदैन, बिग्रिन्छ है। त्यति नै हो। हजुर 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 भन न। मैले चाहिँ के सुन्न लाग्यो भन्दाखेरिमा अरू सबै बुझेँ मैले। यहाँनिर चाहिँ त्यो प्रिन्ट एफ भित्र डबल कोटेसन भित्र होइन राखेको सबै प्रिन्ट हुन पर्ने, तर यदि हामीले त्यहाँ स्ल्यास हेलो वर्ल्ड राख्यो भने चाहिँ त्यहाँ वार्निङ दिन्छ होइन। वार्निङ दिँदा पनि हामीले रन गर्यौँ भने त्यो स्ल्यासलाई प्रिन्टै गरिदिँदैन क्या, त्यसले हेलो वर्ल्ड मात्रै प्रिन्ट गर्छ। यो चाहिँ हो ठिक छ, राम्रो कुरो हो यो। त्यो कुरा म उसमा स्केप सिक्वेन्स भन्ने टपिकमा पढाउँछु भन्ने सोचेको थिएँ, तर ठिकै छ। अहिलेलाई चाहिँ के बुझिराख भन्दाखेरि चाहिँ तिम्रो प्रिन्ट एफ भित्रको त्यो इन्भर्टेड कमा भित्र सबै कुरा प्रिन्ट हुन्छ भन्ने कुरा सही हो, तर 2वटा कुरा मात्रै प्रिन्ट हुँदैन पनि बुझ्नु पर्यो क्या त्यसमा। सँगसँगै त बुझ्दाखेरि 2वटा कुरा। हेलो हेलो, दाइको आवाज गयो क्या? दाइको आवाज के भयो नि, नेट गयो जस्तो छ है। अब ठिकै छ, अब दाइले म ह्यान्डल गर्छु त्यसो भए। अब यहाँ हेर है, अब दाइले चाहिँ त्यो इक्जाम्पलबाट बुझिसकेको होला धेरै जस्तो। अब सुरुमा चाहिँ सोर्स कोडमा कन्भर्ट हुन्छ, सोर्स कोडलाई चाहिँ कम्पाइल गर्छौँ, कम्पाइल गरिसकेपछि अब्जेक्ट कोडमा कन्भर्ट हुन्छ, अब्जेक्ट कोडमा गइसकेपछि लिङ्करहरूले कुनै सर्टेन फङ्सन्स कुनै सर्टेन फाइलहरूलाई लिङ्क गरेर एक्जिक्युटेबल फाइलमा कन्भर्ट गर्ने काम गर्छ। त्यो एक्जिक्युटेबल फाइल कहाँ गएर बस्छ भन्दाखेरि हाम्रो ऱ्याममा बस्ने गर्छ है। ऱ्याममा बसिसकेपछि के हुन्छ भन्दाखेरि यसमा एउटा आर्किटेक्चर इम्प्लिमेन्ट गरेको हुन्छ, जन भन न्युमेन आर्किटेक्चर भन्ने हुन्छ। त्यसले के गर्छ भन्दाखेरि ऱ्याममा भएको जुन सोर्स कोड छ त्यो सोर्स कोडलाई के गर्छ, सुरुमा फेच गर्छ, त्यसको मिनिङ निकाल्छ, त्यसलाई डिकोड गर्छ। डिकोड गरिसकेपछि अनि बल्ल त्यसलाई के गर्छ, एक्जिक्युट गर्छ है। त्यही नै हो बेसिक चाहिँ बेसिक फङ्सन चाहिँ एक्जिक्युटिङ सी प्रोग्रामको बेसिक प्रोसेस चाहिँ यिनीहरू नै हुनु है। के सोध्नु छ अरू क्वेसन सोध्दा हुन्छ है। हजुर लाइब्रेरी फङ्सन्स भन्दाखेरि बेसिकली अब मैले चाहिँ गलत, अब भाइ हाम्रो मेटेरियल पनि छैन है, मैले पनि नेटबाट हेर्दाखेरि लाइब्रेरी फङ्सन्स भन्दाखेरि बेसिकली अब त्यो प्रिन्ट एप भयो, स्क्यान एप भयो, जुन गेट्स भयो, पुट्स भयो, यिनीहरूको जुन फङ्सन्सहरू छ नि त्यो चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट लाइब्रेरी फङ्सन्समा पर्ने गर्छ क्या। त्यो लाइब्रेरी फङ्सन्सहरूलाई लिङ्क गराएर चाहिँ ठ्याक्क अब एक्जिक्युटेबल कोडमा कन्भर्ट गर्ने काम गर्छ। मैले सायद रङ पनि परेको होला है, अब दाइले चाहिँ थाहा हुन्छ। मैले पनि अब दाइ त टिचिङ पनि गर्नुहुन्छ है, अब त्यही कारणले अब अलिअलि मिस्टेक चाहिँ भइहाल्छ मान्छेको हातबाट। ठिकै छ। अब हजुर हेडर फाइल र लाइब्रेरी फाइल भनेको उस्तै हो, लाइब्रेरी फङ्सन र हेडर फाइल त्यही हो भाइ। लाइब्रेरी फाइल भनेको र हेडर फाइल भनेको एउटै नै हो कि। अब ठिकै छ। अब मैले पनि नोट बनाएको थिएँ, ठ्याक्कै यही फिगर बनाएको थिएँ, यही फिगर थियो। अब मैले पनि अब खै मैले पनि यही पढेको है। हजुर ठ्याक्कै यही छ, मैले पनि गल्ती पढेछु, खै गल्ती पढेको कि। अब के हो, अब त्यो फरक फरक हुन्छ क्या। अब हामीले कुन मेटेरियल फलो गरेको छु त्यसमा पनि डिफ्रेन्ट हुन्छ। अब दाइलाई थाहा होला। हजुर दाइ आउनुभयो?
मेरो ल्यापटपमा मात्रै नेट चलिरहेको छैन, मोबाइलमा चाहिँ नेट चलिरहेको छ। म मोबाइलबाट बोल्दैछु है। त्यो अघि त्यो भाइले के स्केप सिक्वेन्सको कुरा सोध्दै थियो, त्यसको एन्सर चाहिँ के हो भने नि भाइ, दुईवटा कुरा हुन्छ के। प्रिन्ट एफ भित्रको दुईवटा कुरा चाहिँ तिमीले जति गरे पनि प्रिन्ट गर्न सक्दैनौ। त्यो प्रिन्ट गर्न त सकिन्छ, जस नर्मल्ली उसले प्रिन्ट गर्दैन क्या। के कुरा भन्दाखेरि चाहिँ एउटा स्केप सिक्वेन्स भनेको चाहिँ /n/t भनेर लेख्छौँ नि, तिनीहरूलाई हामीले स्केप सिक्वेन्स भन्छौँ। अनि त्यसपछि गएर अर्को कुरा भनेको चाहिँ हाम्रो फर्मेट स्पेसिफायरहरू, त्यो %d %f भनेर लेख्छौँ नि, त्यो ठाउँमा चाहिँ त्यसले %d भनेर उसले प्रिन्ट गर्दै गर्दैन। उसले %d को ठाउँमा चाहिँ के गर्छ भन्दा भ्यालु ल्याएर राख्ने काम गर्छ। यति चाहिँ फरक हो क्या। यो दुईटा कुरालाई चाहिँ प्रिन्ट एफले प्रिन्ट गर्न गर्दैन भनेर बुझ्दैन, सक्दैन भन्दा पनि गर्दैन भनेर बुझ। अनि मैले भन्न खोजेको चाहिँ यो हो कि दाइ, अझै त्यहाँ हामीले /n नराखिकन स्ल्यास मात्रै राख्दा पनि प्रिन्ट गर्दैन क्या त्यसले। हो त्यही त, स्ल्यास भनेकै स्केप सिक्वेन्स हो क्या। तिमीले स्ल्यास लेख्नु भनेको स्केप गर भनेको हो क्या, बुझ्यौ नि। यो हाम्रो सीमा मात्रै होइन, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि स्ल्यास भनेको स्केप सिक्वेन्स नै हो है। स्केप गर भनेको के, स्ल्यासको मिनिङ भनेको स्केप गर भनेको, बुझ्यौ। पछि तिमीहरूले एरेहरू पढ्दाखेरि त्यो उसहरूमा अथवा फाइल ह्यान्डलिङ भन्ने टपिकमा पढ्दाखेरि त्यो लास्टको अन्तिमलाई हामीले /0 भनेर लेखिरहेको हुन्छौँ। त्यतिखेर म यो कुरा अझै राम्रोसँग बुझाउँछु है त तिमीलाई। /0 भन्दाखेरि आउँदाखेरि अरू कसैलाई के प्रब्लम छ? मलाई \n नै प्रिन्ट गर्नु पर्यो भने चाहिँ कसरी प्रिन्ट गर्न सकिन्छ अब? त्यसलाई हो त्यो पनि गर्न सकिन्छ। त्यो म स्केप सिक्वेन्समा सबै गरेर देखाउँछु है। हामी स्केप सिक्वेन्समा पुगेकै छैनौँ कि, यो अलिकति टपिक भन्दा बाहिरको भयो होइन। तिमीले भनेको मिल्छ। मलाई \/ देखाउन मन लाग्यो भने म \/ देखाउन पनि सक्छु है त। अरू कसैलाई के डाउट छ यो च्याप्टरसँग रिलेटेड, अर्थात् च्याप्टर 1 को केही प्रब्लमहरु छ भने सोध्दा हुन्छ है। दाइ सर्टमा यो प्रोसेस एकचोटि फेरि बुझाइदिनु न। हामीले सोर्स फाइल हुन्छ, त्यसले सोर्स फाइललाई कम्पाइल गर्छौँ, अब्जेक्ट कोड लिङ्क दिन्छ, हो त्यो चाहिँ भन्दिनु न एकचोटि। ल है, जुन हामीले जुन आइडीमा हजुर तिमी भन्छौ, ल मै भन्छु दाइ त्यसो भए। अब हेर है, जुन आइडीमा जुन हामीले कोड लेख्छौँ है, त्यो कोडलाई हामीले के भन्छौँ भन्दाखेरि सोर्स कोड भन्ने गर्छौँ है। त्यो सोर्स कोडलाई हामीले के गर्छौँ भन्दाखेरि .c एक्सटेन्सनमा सेभ गर्ने गर्छौँ। त्यो .c एक्सटेन्सनमा सेभ गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि कम्पाइल गर्छौँ बाइ द हेल्प अफ कम्पाइलर। कम्पाइलर भनेको के हो भन्दाखेरि सिस्टम सफ्टवेयर हो है त। अब त्यो कम्पाइल गरिसकेपछि त्यो कम्पाइलरले के गर्छ भन्दाखेरि त्यो हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ। र त्यो लो लेभल ल्याङ्ग्वेजको जुन अब्जेक्ट फाइललाई अब हामीले के भन्छौँ भन्दाखेरि जुन मसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ, र त्यो फाइलको नाम के हो भन्दाखेरि अब्जेक्ट फाइल भन्ने गर्छौँ है। अब यहाँ लिङ्करको हेल्प के हो भन्दाखेरि अब दाइले भन्नुभएको छ जसरी अब त्यो मल्टिपल फाइल्सहरू हुन्छ, ती मल्टिपल फाइल्सलाई लिङ्क गराउने काम गर्छ लिङ्करले गराइसकेपछि अब के हुन्छ भन्दाखेरि अब ती जति पनि लिङ्क भइसकेको छ ती सबै चाहिँ केमा कन्भर्ट भयो भन्दाखेरि मसिन कोडमा चाहिँ कन्भर्ट भयो। त्यो मसिन कोड चाहिँ कहाँ गएर रिसाइड हुन्छ भन्दाखेरि हाम्रो ऱ्याममा गएर बस्छ। ऱ्याममा गएर बसिसकेपछि अब हामीले के गर्नु पर्यो, त्यसलाई एक्जिक्युट गर्नु पर्यो। एक्जिक्युट कसरी गर्ने भन्दाखेरि त्यो जुन ऱ्याममा बसेको जुन सोर्स कोड छ, त्यो सोर्स कोडलाई चाहिँ के हुन्छ भन्दाखेरि अब्जेक्ट कोड छ, त्यो अब्जेक्ट कोडलाई के गर्छ, फेच गरिसकेपछि त्यसलाई डिकोड गरिसकेपछि एक्जिक्युट गर्छ है। त्यही नै हो जनरल प्रोसेस है। एक्जिक्युटिङ प्रोसेस सी प्रोग्रामको चाहिँ जनरल एक्जिक्युटिङ प्रोसेस नै यही हो है। हजुर, अनि चाहिँ प्री प्रोसेसरको काम चाहिँ के भयो यहाँ? प्री प्रोसेसर भनेको त्यो हेडर फाइल जुन तिमीले ह्यासट्यागमा युज गर्छौ नि, म्याक्रोज भन्ने पनि आउँछ है। कस्तिर म भन्ला तिमीलाई, त्यो म्याक्रोज भन्ने हो। त्यो प्री प्रोसेसर डाइरेक्टिभमा जुन तिमीहरूले हेडर फाइलहरू जुन युज गर्छौ नि, इन्क्लुड stdio.io.h जुन कन्स्टेन्टहरू डिफाइन गर्छौ, ह्यासट्याग डिफाइन पाई 3.14 भन्ने जुन म्याक्रोज दाइले अघि नै जुन डिफाइन गर्नुभएको नि, त्यो म्याक्रोजको अन्डरमा पर्छ है। सायद मलाई जहाँसम्म थाहा भयो त्यो म्याक्रोजमै पर्छ जस्तो लाग्यो, त्यो रङ पनि हुनसक्छ। त्यो कस्तिर म तिमीहरूलाई भन्नुलाई एक्ज्याक्टली है। अब त्यो जुन हजुर भनिदिनु दाइ। अनिसमा भनिदिन्छु ल। हुन्छ दाइ। त्यसको स्लाइडहरू मैले बनाएर यहाँ रेडी बनाएको थिएँ। आज म त्यही नै पढाउनेवाला थिएँ क्या खासमा चाहिँ। त्यो नेटै गयो क्या, मेरो ल्यापटपमा प्रेजेन्टै गर्न मिलेन। मोबाइलबाट प्रेजेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर हेर्दैछु म चाहिँ। मिल्यो भने मैले भर्खरै बुझाइदिन्छु, नभए जस अलि जेनरली बुझ्दाखेरि चाहिँ के बुझ भन्दाखेरि चाहिँ तिम्रो खासमा चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ भन्ने चाहिँ के हो भन्दा रहेछ भन्दाखेरि अगाडि ह्यास इन्क्लुड पनि होइन क्या, अगाडि ह्यास भन्ने देख्यौ भने अगाडि ह्यास देख्यौ भने त्यो प्री प्रोसेसर डाइरेक्टिभ भन्ने बुझ। सबैभन्दा पहिलो कुरो दिमागमा यति चाहिँ छाप्नु पर्यो क्या। अगाडि ह्यास देख्यौ भने त्यसलाई भन्छ प्री प्रोसेसर डाइरेक्टिभ। अब नाममै छ प्री प्रोसेसिङ, अगाडि के भनिरहेको छ, प्री प्रोसेसिङ गर्ने भनेको छ नि त। प्री प्रोसेसिङ गर्ने भनेको के हो भन्दाखेरि चाहिँ तिम्रो जब कम्पाइल भन्ने बटनमा क्लिक गर्छौ नि, सोर्स कोडलाई अब्जेक्ट कोडमा लाने जुन प्रोसेस छ, त्यो प्रोसेसमा चाहिँ सबैभन्दा पहिला कम्पाइलरले गर्ने काम के हो भन्दाखेरि चाहिँ यदि प्री प्रोसेसर डाइरेक्टिभ कतै देख्छ भने उसले युज भएको कतै ह्यासवाला कोड देख्छ भने उसले के गर्छ भन्दाखेरि चाहिँ त्यसलाई सबैभन्दा पहिला उसले के गर्छ,
इन्क्लुड गराउँछ त्यो कोडमा भनेको कपी पेस्ट गर्ने काम गर्छ अघि मैले जसरी कपी पेस्ट गरेर देखाएँ नि हो त्यसरी कपी पेस्ट गर्ने काम गर्छ हो त्यो गर्नको लागि चाहिँ अब उसले के गर्छ भन्दाखेरि अब ह्यास त अगाडि ठिकै छ ह्यास इन्क्लुड मात्रै हुँदैन क्या हाम्रो अरू पनि हुन्छन् तिम्रो यो प्रिप्रोसेसर डाइरेक्टरी भनेको सबैभन्दा पपुलर हाम्रो कोर्समा भएको कुराहरू गर्दाखेरि चाहिँ एउटा ह्यास इन्क्लुड र ह्यास डिफाइन भन्ने छ अनि हामीले कोर्समा पढ्नु पर्दैन तर सीमा चाहिँ भएको अरू कुराहरू गर्छौँ भने चाहिँ अर्को ह्यास डिफाइन भन्ने पनि सरी ह्यास अनडिफाइन भन्ने पनि छ त्यस्तै गरी ह्यास इफ भन्ने पनि छ ह्यास इन्डिफ भन्ने पनि छ त्यस्तै गरी ह्यास के अरे प्र्यागम भन्ने पनि छ धेरै छन् कि यस्ताहरू एकदमै धेरै छन् हाम्रो यस्तो के अरे प्रिप्रोसेसर डाइरेक्टिभहरू तर त्यो हाम्रो कोर्सभित्र पर्दैन त्यो कहिले पनि सोद्धा पनि सोध्दैन चाहिँदा पनि चाहिँदैन होइन अहिले म डेमो चाहिँ देखाइदिन्छु देखाउन चाहिँ यो नेट प्रब्लम पनि अनि त्यो के हुन्छ भन्दाखेरि ह्यास इन्क्लुडलाई चाहिँ हामीले भन्छौँ हेर प्रिप्रोसेसर डाइरेक्टिभलाई 4वटा क्याटेगोरीमा तिमी डिफाइन गर के 4वटा क्याटेगोरी के भन्दाखेरि सबैभन्दा पहिलो क्याटेगोरी भनेको फाइल इन्क्लुजन भनेको चाहिँ कुनै एउटा फाइललाई ल्याएर इन्क्लुड गर्ने भनेको है त जस्तो कि अघि हामीले ह्यास इन्क्लुड studio.h गरेको छौँ नि अथवा ह्यास इन्क्लुड kusal.h गरेर अहिले मैले जुन देखाएँ यो दुइटै हाम्रो के इक्जाम्पल हो भन्दाखेरि चाहिँ फाइल इन्क्लुजनको प्रिप्रोसेसर डाइरेक्टरी भित्रको पहिलो क्याटेगोरी के रहेछ फाइल इन्क्लुजनको मैले भर्खर देखाएँ तिमीलाई गरेर अनि अर्को क्याटेगोरी के हुन्छ भन्दाखेरि चाहिँ म्याक्रोज भन्ने हुन्छ म्याक्रोज डेफिनेसन भन्छ क्या MACRO म्याक्रो डेफिनेसन के हो भन्दाखेरि चाहिँ तिमीले ह्यास डिफाइन भन्ने यदि कतै युज गरेको देख्यौ भने त्यो ह्यास डिफाइन गर्नु भनेको चाहिँ म्याक्रो डिफाइन गरेको भन्ने बुझिन्छ म्याक्रो डिफाइन गर्दाखेरि कसरी गरिन्छ भन्दाखेरि ह्यास डिफाइन लेखिन्छ अनि स्पेस दिएर एउटा कुनै भ्यारिएबलको नाम जुनसुकै भ्यारिएबल तिमीले आफूले जे नाम दिँदा पनि हुन्छ जस्तै मैले साइज भनेर दिएँ SIZE साइज भनेर दिएँ भने अनि स्पेस दिएर साइजको भ्यालु चाहिँ कति दिने त जस्तै इन्ट A = 1 लेख्थ्यौ नि हो त्यो कुरा चाहिँ मैले यदि म्याक्रो डेफिनेसन गरेँ भने कसरी लेख्छु भन्दाखेरि ह्यास डिफाइन स्पेस A स्पेस 1 भनेर लेख्छु के यसरी लेखिन्छ यसलाई भन्छ के भन्छ भन्दाखेरि यसलाई म्याक्रो डेफिनेसन यो प्रिप्रोसेसर डाइरेक्टिभको सेकेन्ड टाइप भयो तेस्रो टाइप भनेको चाहिँ के छ भन्दाखेरि कन्डिसनल भन्ने छ कन्डिसनल भित्र चाहिँ के पर्छ भन्दाखेरि यो नामैबाट बुझिसक्यो होला इफ एल्सहरू पर्छ ह्यास इफ ह्यास इन्डिफ ह्यास एलिफ भन्ने यस्तो यस्तो टन्नै छन् है मैले अहिले जस्तो 3वटा मात्रै नाम लिए यिनीहरू भनेको के हो भन्दाखेरि कन्डिसनल भित्र पर्छ तर हाम्रो कोर्समा छैन यो कुराहरू हामीले यो पढ्नु पर्दैन अनि फोर्थ भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही अघि मैले प्याराग्राम भने नि हो त्यो वाला चाहिँ हाम्रो फोर्थ क्याटेगोरी हो के बुझ्यौ यस्तो हो खासमा चाहिँ अनि अब यो 4वटा क्याटेगोरी रहेछ भने अब सीले कसरी काम गर्दो रहेछ भन्दाखेरि जब म कम्पाइल भन्ने बटनमा क्लिक गर्छु त्यतिखेर चाहिँ उसले के गर्दो रहेछ अब प्रिप्रोसेसर डाइरेक्टिभ यो 4वटा मैले भर्खर जे भने त्यो 4वटा चाहिँ छ कि छैन भनेर खोज्छ पहिला उसले 4वटा देख्यो भने चाहिँ के गर्छ भन्दाखेरि छ भने चाहिँ ल ह्यास इन्क्लुड गरेको छु भने मैले के गर्छ ह्यास इन्क्लुड गर्दाखेरि कुन ब्राकेट युज गरेछु एङ्गल ब्राकेट युज गरेछु कि इन्भर्टेड कमा युज गरेछु भनेर ध्यान दिन्छ अनि त्यो अनुसार उसले के गर्छ उताबाट कोड कपी गरेर लिएर आएर माथि राख्छ कोड कपी गरिसकेपछि अब बल्ल के गर्छ त्यसलाई अब सोर्स कोडलाई अब्जेक्ट कोडमा लैजान्छ भनेको बाइनरीमा लैजान्छ 0 र 1 मा बल्ल कन्भर्जन गर्छ है त त्यो अब अघि test.c भनेर फाइल लेखेको थियो भने तिम्रो अब्जेक्ट फाइल के आउँछ test.obj भनेर आउँछ त्यसपछि बल्ल यति भइसकेपछि है अब लिङ्करको काम भनेको यसमा अहिले खासै छैन तर यदि मल्टिपल फाइलहरू यदि यस्तै गरी test1.c test2.c जस्तै यस्तै धेरै फाइलहरू भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ test1.obj भन्ने पनि निस्किन्थ्यो test2.obj भन्ने पनि निस्किन्थ्यो तर यस्तो मल्टिपल फाइलहरूलाई सबैले त लिङ्क त गर्नु पर्यो नि त एउटै फाइल बनाउनु परेन प्रोग्राम भनेको त एउटा सफ्टवेयर भनेको त के हो मल्टिपल प्रोग्रामहरू सँगै कोलाबोरेट गर्ने हो नि त सफ्टवेयर भनेको त हो त्यही भएर अब सफ्टवेयर बनाउँदाखेरि चाहिँ के हुन्छ मल्टिपल प्रोग्रामहरू बनाउनु पर्ने हुन्छ हो त्यो मल्टिपल प्रोग्रामलाई लिङ्किङ गर्ने भनेको चाहिँ लिङ्करले हो अब लिङ्करले के गर्छ भन्दाखेरि त्यो अघि भर्खर आएको test1.obj अनि test2.obj भनेर जुन आएको छ नि हाम्रो आउटपुट त्यो आउटपुटलाई चाहिँ अब यो दुईटा जोडेर के test1.obj र test2.obj लाई दुईटैलाई जोडेर गर्ने के गराउँछ भन्दाखेरि चाहिँ नेक्स्ट भनेको चाहिँ test.exe भन्ने फाइल बनाउँछ यो दुईटै अब्जेक्टलाई जोडेर बुझ्यौ नि test.exe भन्ने फाइल बनाउँछ भनेको एक्जिक्युटेबल फाइल बनाउँछ भनेको के यो कुरा त्यहाँ पनि लेखिरहेको छ हैन स्क्रिनमा पनि लेखिरहेको छ अनि त्यो गरिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि अब बल्ल रन गर्यो भने test.exe बनाउँदैमा कोड रन हुने त होइन नि त कम्पाइल भन्ने बटन पो क्लिक गरेको त्यत्रो बेरमा अब रन भन्ने बटन उता साइडमा हामीले क्लिक गर्छौँ नि रन गर्न आउटपुट हेर्नको लागि हो त्यो रन भन्ने बटन क्लिक गर्दाखेरि चाहिँ अघि उसले भने जस्तो अब के हुन्छ लोडरले काम गर्छ के लोडरले काम गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ भेरिएबलहरू मैले भित्र के लेखेको थिएँ इन्ट A = 1 लेखेको थिएँ भने त्यो इन्ट A = 1 भन्ने त कतै न कतै सेभ हुनु पर्यो नि कुनै न कुनै ठाउँमा त लोड त हुनु पर्यो नि त मेमोरीमा हो त्यो कुराहरू पछि हामी अलि पछि बुझाउँछौँ है यो चाहिँ लोडरको काम चाहिँ म पछि बुझाउँछु हो त्यसरी चाहिँ काम गर्छ के कम्प्लिट फाइल चाहिँ यसरी बन्छ तिम्रो सीले चाहिँ तिम्रो सोर्स फाइलदेखि अन्तिममा .exe सम्म यसरी काम गर्छ यति चाहिँ बुझ्नु पर्यो अहिलेलाई है त बुझ्यो तपाईले लाइब्रेरी फंक्सन छ नि हजुर हजुर कुन फंक्सन लाइब्रेरी फंक्सन त्यसको अनि अलिकति बुझाइदिनु न त्यो के गर्ने त्यसले यस्तो हेर लाइब्रेरी फंक्सन टर्मिनोलोजीहरुमा तिमी झुकिरा रहेछौ म एकचोटी सानो कुरा गर्दै हाले ल तिमीहरु सबैलाई
जस्तो मैले सी को कोडलाई सोर्स कोडबाट अब्जेक्ट कोडमा लैजाँदाखेरि कम्पाइलर युज गरेको भएर कम्पाइल गरिरहेको छु, कम्पाइल भन्ने वर्ड बढी युज गरिरहेको छु है। यदि यही कुराहरू यही प्रोग्राम के जस्तै प्रिन्ट एफ हेलो वर्ल्ड नै वाला प्रोग्राम छ होइन, हेलो वर्ल्ड भन्ने स्क्रिनमा देखाउनु पर्ने छ। यो कुरा चाहिँ मैले पाइथनबाट गरेको भए पार पाइथनले त कम्पाइलर युज गर्दैन, उसले त इन्टरप्रेटर युज गर्छ। इन्टरप्रेटर युज गरिसकेपछि यसलाई म के भन्छु भन्दाखेरि इन्टरप्रेट गरेको भनिन्छ है त। के भनिन्छ अरे सोर्स कोडलाई अब्जेक्ट कोडमा इन्टरप्रेट गरेको भनिन्छ, यता कम्पाइल भने जस्तै है त। त्यो भन्दाखेरि अब धेरैवटा टर्म भयो नि त, कतिखेर कम्पाइल भनेछ, कतिखेर इन्टरप्रेटर भनेछ, कहिले के भनेछ। यस्तो हुँदाखेरि चाहिँ कन्फ्युजन नहोस् भनेर चाहिँ उनीहरूले आजकल कमनली अब डेभलपरहरूले युज गर्ने वर्ड भनेको बिल्ड, BUILD बिल्ड भन्ने कतै देख्यो भने नि यही हो क्या। सोर्स कोडलाई तिम्रो अब्जेक्ट कोड बनाउने कामलाई के भन्दो रहेछ आजकल चाहिँ जेनरली भन्दाखेरि चाहिँ बिल्ड भन्दो रहेछ यो। अनि त्यसपछि गएर अहिले यो जुन लाइब्रेरी फङ्सनको कुरा गऱ्यौ नि, हामीले यो अहिले सी प्रोग्रामिङमा त्यस्तो लाइब्रेरी फङ्सन भनेको चाहिँ त्यो हेडर फाइलहरूलाई हामीले लाइब्रेरी फङ्सन भन्न खोजेको। त्यो अगाडि ह्यास इन्क्लुड studio.h punio.h गरिन्छ नि हो। त्यसभित्र के रहेछ भन्दाखेरि अघि हामीले ओपन गरेर पनि हेऱ्यौँ, studio.h भित्र चाहिँ प्रिन्ट एफ स्क्यानएफहरू फङ्सनहरूलाई मजाले डिफाइन गरेको छ क्या। प्रिन्ट एफ भनेको यस्तो खालको फङ्सन हो, स्क्यानएफ भनेको यस्तो खालको फङ्सन हो भनेर मजाले डिफाइन गरेको छ हो। यिनीहरूलाई के भन्दो रहेछ भन्दाखेरि लाइब्रेरी फङ्सन भन्छ है त। तर हाम्रो सीको ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ लाइब्रेरी फङ्सन नभनेर हामी यसलाई हेडर फाइल भन्छौँ। अब यही कुरा यदि तिमी पाइथनमा गएर हेऱ्यौ भने चाहिँ यही कुरा है, सेम टु सेम यही कुरा। कतै एउटा प्रोग्राम छ, त्यो एउटा फाइल छ यस्तै studio.h भने जस्तै एउटा कुनै फाइल छ होइन पाइथनमा। त्यो फाइलमा चाहिँ के छ भन्दाखेरि कुनै फङ्सनहरू अलरेडी डिफाइन गरेको छ। त्यो फाइललाई चाहिँ हामी यतापट्टि आएर भन्दाखेरि पाइथनमा भन्दाखेरि चाहिँ मोड्युल भन्छौँ। इम्पोर्ट मोड्युल भनेर लेख्छौँ क्या। अब पाइथनमा चाहिँ मोड्युल भनिदिन्छ त्यही कुरालाई। यो सबैलाई जेनरली भन्नु पऱ्यो भने चाहिँ जेनरल टर्म भनेको चाहिँ लाइब्रेरी फङ्सन हो क्या। जसरी कम्पाइल यो अनि त्यसपछि गएर इन्टरप्रेट वाला टर्महरूलाई जेनरली भन्दाखेरि बिल्ड भने जस्तै उतापट्टि हाम्रो यता पाइथनमा आयो भने तिमीले त्यसलाई इम्पोर्ट मोड्युल भनेर भन्छौ। मोड्युल भनेको पनि यही नै हो क्या। अहिले यो लाइब्रेरी फङ्सन भनेर यो के अरे हेडर फाइल भनेर जे बुझिरहेछौ नि तिमी सीमा, तिमी पाइथनमा गएर कतै मोड्युल भन्ने टर्म सुन्यो भने ठ्याक्कै एउटै हो भनेर बुझ्नु पर्यो हो। यिनीहरू जेनरली भन्दाखेरि कमन टर्म दिनु पर्यो भने चाहिँ त्यसलाई हामीले लाइब्रेरी फङ्सन भन्छौँ। ठिक छ, बुझ्यो भाइले? ठिक छ दाइ। ल है अब अर्को टपिकबाट सुन्नु हजुर भन भन। अनि यो पर्सेन्ट एफहरू पनि यिनीहरूलाई पनि हामीले लाइब्रेरी फङ्सन भन्नु मिल्छ? मिल्दैन। यिनीहरू भनेको फर्मेट स्पेसिफायर हो है। हामी फर्मेट स्पेसिफायरमा भनेको जब डाटा टाइप पढाउँछौँ नि, डाटा टाइप पढाइसकेपछि नेक्स्ट पढाउनु पर्ने नै फर्मेट स्पेसिफायर हो। अनि त्यतिखेर फर्मेट स्पेसिफायरलाई पनि पढाउँछौँ, चिन्ता नलौ। फर्मेट स्पेसिफायर र स्केप सिक्वेन्स दुईटैलाई म मजाले पढाउँछु। क्लियर भइहाल्छ, चिन्ता नगर। लाइब्रेरी फङ्सनमा चाहिँ हामीले जुन प्री प्रोसेसरको डाइरेक्टिभभित्र एङ्गल ब्राकेट अर त्यो डबल कमा के भन्छ त्यसलाई, त्यही भित्र राखेकोमा के फङ्सन भनेको छ त्यही गर्ने होइन। लाइब्रेरी फङ्सन त्यही दिने होइन, त्यही राखेको हो। त्यही नै हो, एक्ज्याक्टली हो। हजुर हजुर तपाईँले अघि लिङ्करको काम चाहिँ छुट्टीको पिकअप गर्दाखेरि एउटा भन्दा बेसी थाहा हो भने लिङ्क गर्ने काम गर्छ भन्नुभयो होइन। अनि अहिले चाहिँ हामीले अब सानो स्मल प्रोग्राम लेख्यौँ भने पनि त अब लिङ्करको काम त त्यहाँ आयो नि त। कीवर्ड डाइरेक्टली लिङ्क गर्नु पर्यो। आवाज अर्कै आइरहेछ भाइ तिम्रो। छोड्दै मैले बुझिहालेँ उसको क्वेसन। मैले लिङ्करको काम के भने भन्दा लिङ्करको काम दुईवटा भने तिमीले एउटालाई मात्रै फोकस गर्यौ। लिङ्करको एउटा काम के हो भन्दाखेरि मल्टिपल फाइलहरू छ भने मल्टिपल अब्जेक्ट फाइल पनि बन्नेवाला छ। मल्टिपल सोर्स फाइल छ भने त मल्टिपल अब्जेक्ट फाइल पनि भन्छ नि त। त्यो मल्टिपल अब्जेक्ट फाइल आयो भने सबैलाई जोड्ने काम लिङ्करको भने एउटा काम यो थियो। दोस्रो काम मैले के भने भन्दाखेरि लिङ्करले भनेको अब्जेक्ट फाइललाई फेरि .exe फाइलमा पनि कन्भर्ट गर्ने काम पनि त लिङ्करको हो नि त। तिमीले एउटा मात्रै फाइल लेखेको छौ भने त्यसलाई पनि कन्भर्ट त गर्नु पर्यो एक्जिक्युटेबल फाइलमा, त्यो पनि लिङ्करको काम हो के। बुझ्यौ? बुझ्यो भाइले? ल है अब हेर त अर्को टपिक हेर त बेसिक स्ट्रक्चर अफ सी है। अब कस्तो भन्दाखेरि हाम्रो प्रोग्राममा पनि कस्तो सी प्रोग्रामिङमा पनि सर्टेन स्ट्रक्चर छ, सर्टेन प्याटर्नमा हामीले कोडिङ गर्नुपर्छ। जस्तै हाम्रो बडीमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो हेड छ, हाम्रो ह्यान्ड छ, हाम्रो लेग छ। त्यस्तै गरी सीको पनि एउटा स्ट्रक्चर छ है। कुनै कुनै स्ट्रक्चर चाहिँ कस्तो छ भन्दाखेरि म्यान्डेटरी छ भने कुनै कुनै स्ट्रक्चरहरू चाहिँ कस्तो छ भन्दाखेरि सीमा अप्सनल छ है। कुनै कुनै स्ट्रक्चरहरू हामीले सी प्रोग्राममा इन्क्लुड गर्न नै पर्छ। कुनै कुनै स्ट्रक्चरहरू कस्ता छन् भन्दाखेरि ती स्ट्रक्चरहरूलाई इन्क्लुड गरे पनि हुन्छ नगरे पनि हुन्छ है। र त्यस्तै गरी पहिलोमा हेर त म चाहिँ ब्रिफली एक्सप्लेन गर्छु। फर्स्टमा चाहिँ के छ भन्दाखेरि डकुमेन्टेसन सेक्सन भन्ने छ है। जुन हामीले कमेन्टहरू लेख्छौँ त्यो चाहिँ
जनरली हामीले के लेख्छौँ भन्दाखेरि टप अफ द प्रोग्राम जुन सोर्स कोडको टपमा चाहिँ हामीले त्यसलाई डिस्क्राइब गर्ने गर्छौँ। त्यो चाहिँ केमा पर्छ भन्दाखेरि डकुमेन्टेसन सेक्सनमा पर्ने गर्छ है। त्यस्तै गरी दोस्रो नम्बरमा के छ भन्दाखेरि हाम्रो लिङ्क सेक्सन छ, जुन दाइले भन्नुभएको थियो, जुन प्री प्रोसेसर डाइरेक्टिभ्सहरू छन्, जुन डिफाइन म्याक्रोजहरू छन्, ती सबै केमा पर्छ भन्दाखेरि लिङ्क सेक्सनमा पर्ने गर्छ है त। अनि त्यस्तै गरी अब लिङ्क सेक्सन र 2 र 3 मा चाहिँ के डिफरेन्स छ भन्दाखेरि लिङ्क सेक्सनमा जनरली हामीले हेडर फाइलहरू इन्क्लुड गर्ने गर्छौँ भने 3 मा के हुन्छ भन्दा डेफिनेसन सेक्सनहरू हुन्छ। फर इक्जाम्पल ह्यासट्याग डिफाइन पाई 3.14 यो भन्ने बित्तिकै केमा पर्छ भन्दाखेरि डेफिनेसन सेक्सनमा पर्ने गर्छ है त। अब कस्तो हुन्छ भन्दाखेरि ग्लोबल डिक्लेरेसन सेक्सन्सहरू पनि हुने गर्छ। अब यो पछितिर पढ्छौँ होला, अब भेरिएबलहरू पनि ग्लोबली हामीले डिक्लेयर गर्दा हुन्छ है। त्यसको साथसाथै फङ्सनहरूलाई पनि हामीले ग्लोबली डिक्लेयर गर्न पाइन्छ। ती सबै डिक्लेरेसनहरू हामीले कहाँ गर्छौँ भन्दाखेरि ग्लोबल डिक्लेरेसन सेक्सन गर्ने गर्छौँ है। त्यस्तै गरी 5औं नम्बरमा के हुन्छ भन्दाखेरि हामीले मेन फङ्सन्सहरू लेख्ने, जुन मेन फङ्सन भोइड भन्ने जुन तिमीहरूले देखेको छौ, भोइड मेन भन्ने लेखेको छौ, इन्ट मेन भन्ने देखेको छौ, त्यो सबै केमा पर्छ भन्दाखेरि मेन सेक्सनमा पर्ने गर्छ। र त्यो मेन सेक्सनमा पनि कस्तो छ भन्दाखेरि दुईटा भागमा डिभाइड गरेको छ। त्यो मेन सेक्सनको टपमा चाहिँ तिमीहरूले के गर्छौ भन्दाखेरि जनरली के गर्छौ डिक्लेरेसनहरू भेरिएबलहरूलाई डिक्लेयर गर्ने काम गर्छौ भने त्यसको पछितिरको पार्टलाई हामीले के भन्छौँ भन्दाखेरि एजुकेसन पार्ट भन्ने गर्छौँ। त्यो एजुकेसन पार्टमा जनरली के हुन्छ भन्दाखेरि सर्टन अपरेसन सर्टन लजिकहरू हामीले एप्लाई गरेको हुन्छौँ है, सर्टन अपरेसन क्यारी आउट गर्नको लागि। त्यस्तै गरी 6 नम्बरमा के हुन्छ भन्दाखेरि सब प्रोग्राम सेक्सन भन्ने हुन्छ, जुन हाम्रो युजर डिफाइन फङ्सनहरू हुन्छन्। त्यो युजर डिफाइन फङ्सनलाई हामीले के गर्नुपर्छ भन्दाखेरि स्टार्टिङमा हामीले के गर्छौँ यो ग्लोबल डिक्लेरेसन सेक्सनमा चाहिँ डिक्लेयर गर्ने गर्छौँ। यस्तो टाइपको फङ्सन चाहिँ तल छ है भन्ने कुरा मात्र जनाउँछ है डिक्लेरेसनले। त्यस्तो कारणले बेसिकली कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले चाहिँ फङ्सनलाई चाहिँ पछितिर बुझ्छौ, फङ्सनलाई चाहिँ डिक्लेयर गरेको छैनौ र अन्तिममा चाहिँ फङ्सनलाई चाहिँ तिमीहरूले डिफाइन गरेको छौ भने कम्पाइलरले त के गर्छ भन्दाखेरि टपदेखि बटम अप्रोचमा जाने गर्ने हो। टपदेखि बटम अप्रोचमा जाँदाखेरि अब के हुन्छ भन्दाखेरि त्यो सब प्रोग्रामलाई हामीले कल कहाँ गरेको हुन्छौँ मेन फङ्सनमा चाहिँ कल गरेको हुन्छौँ। तर त्यो कम्पाइलरले जब कम्पाइलेसन प्रोसेस गरेर आउँछ त्यो फङ्सन ठ्याक्क इन्काउन्टर गर्दाखेरि त्यो कम्पाइलरले चिन्दैन कि यो फङ्सन चाहिँ कहाँ फरेन हो भन्ने बुझ्छ क्या कम्पाइलरले। त्यही कारणले के हुन्छ भन्दाखेरि इरोड देखाउने गर्छ। सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो सब प्रोग्रामलाई अब हामीले कम्पाइलरलाई हामीले के भन्नु पर्यो अगाडि नै हामीले एउटा नोटिस देखाउनु पर्यो, मैले यस्तो टाइपको प्रोग्राममा मेन फङ्सनमा युज गरेको छु है भन्ने कुरा चाहिँ कहाँ डिफाइन गरेको हुन्छ भन्दाखेरि ग्लोबल डिक्लेरेसन सेक्सनमा डिक्लेयर गरेको हुन्छ। यो हामी पछितिर बुझ्छौँ है। ग्लोबल डिक्लेरेसन सेक्सनमा जनरली हामी भेरिएबलहरू पनि डिफाइन गर्न सक्छौँ, तर भेरिएबल्स डिफाइन त जनरली अब मेन फङ्सनमा नै गरिन्छ, तर त्यो पनि गर्न सकिन्छ। तर जनरली ग्लोबल डिक्लेरेसन सेक्सन चाहिँ मेनली के को लागि हो भन्दाखेरि फङ्सनहरूलाई डिक्लेयर गर्नको लागि पनि युज गरिन्छ है त। अब हेर है यो प्रोग्रामबाट म तिमीहरूलाई बुझाउँछु। अब हेर त यो सिम्पल प्रोग्राम छ, प्रोग्राम टु एड 2 नम्बर्स भन्ने छ है। अब पहिलो प्रोग्राममा यहाँ हेर त यो पहिलो भनेको के भनेको थिएँ मैले डकुमेन्टेसन सेक्सन। डकुमेन्टेसन सेक्सनमा के हुन्छ भन्दाखेरि जनरली हामीले कमेन्टहरू लेख्ने गर्छौँ, अथरहरूको डिटेल दिन सक्छौँ, कुन प्रोग्राम लेखेको हो त्यसको बारेमा हामीले लेख्न सक्छौँ। र जनरली हामी त्यो कसरी लेख्छौँ भन्दाखेरि बाई द हेल्प अफ कमेन्ट्स है। अब कमेन्ट हामीले कसरी दिन्छौँ भन्दाखेरि यो ब्याकस्ल्यास भयो, यो स्टार दिन्छौँ र यहाँ पनि स्टार दिन्छौँ र ब्याकस्ल्यास दिने गर्छौँ र त्यसको भित्र हामीले लेख्ने गर्छौँ। यो केमा पर्छ भन्दाखेरि कमेन्टमा पर्ने गर्छ है त। कमेन्टमा भइसकेपछि दोस्रो नम्बरमा के छ भन्दाखेरि लिङ्क सेक्सन भन्ने छ कि छैन हेर त। 2 नम्बरमा लिङ्क सेक्सन छ भने अब 2 नम्बरमा हेर त दुईटा चाहिँ लिङ्क सेक्सनको अन्डरमा पर्यो। यो ह्यासट्याग इन्क्लुड stdio.h भन्ने छ र ह्यासट्याग इन्क्लुड conio.h भन्ने छ। यी दुईटा केमा पर्यो भन्दाखेरि हाम्रो लिङ्क सेक्सनमा पर्यो है त। अब त्यस्तै गरी लिङ्क सेक्सनमा परिसकेपछि तेस्रो नम्बरमा के छ भन्दाखेरि हाम्रो डेफिनेसन सेक्सन भन्ने छ है। डेफिनेसन सेक्सनमा के हुन्छ भन्दाखेरि जनरली हामीले कन्स्ट्यान्टहरू डिफाइन गर्ने काम गर्छौँ। अब हेर त यहाँ के गरेको छु डिफाइन ह्यासट्याग डिफाइन पाई 3.1416 भन्ने छ कि छैन। अब यो केमा पर्यो भन्दाखेरि डेफिनेसन सेक्सनमा पर्यो है। अब डेफिनेसन सेक्सनमा पर्यो। अब हेर है अब अलि यो फङ्सनको कुराहरू आउँछ जनरली चाहिँ अब त्यो चाहिँ अहिले फङ्सनको च्याप्टरमा हामीले डिटेली पढाउँछौँ है। अब ग्लोबल डिक्लेरेसन सेक्सनमा के हुन्छ जनरली के गरेको हुन्छ भन्दाखेरि फङ्सनहरूलाई डिक्लेयर गरेको हुन्छ सो द्याट कम्पाइलरले के गरोस् भन्दाखेरि अगाडिदेखि एउटा नोटिस पाओस् के यो टाइपको फङ्सन चाहिँ एउटा मेन प्रोग्राममा युज गरेको छ है भन्ने कुरा चाहिँ हामीले कहाँबाट जनाउने गर्छौँ भन्दाखेरि ग्लोबल डिक्लेरेसन सेक्सनमा डिनोट गर्ने काम गर्छौँ है। अब यहाँ के छ भन्दाखेरि मेन फङ्सनमा हेर त मेन फङ्सन। अब यहाँ जनरली के छ भन्दाखेरि अलि उल्टो छ, सब प्रोग्राम
प्रोग्रामलाई चाहिँ माथि लेखेको छु अनि मेन फङ्सनलाई चाहिँ तल लेखेको छु। यो दुईटा मेथड छ। अहिले कन्फ्युज हुन्छ है जनरली। अब यो प्रोग्रामलाई मात्र बुझ है, पछाडि त्यो फङ्सनमा चाहिँ डिटेली नै म एक्सप्लेन गर्छु यो के गरेको भनेर। अब यहाँ हेर त, यहाँ के गरेको छ भन्दाखेरि इन्ट मेन युज गरेको छ है। इन्ट मेन युज गरिसकेपछि यहाँ के गर्यो भन्दाखेरि फ्लोट आर र ए चाहिँ डिफाइन गरेको छु। दुईटा फ्लोट भेरिएबल चाहिँ डिफाइन गरेको छु। एउटाको नाम के हो भन्दाखेरि आर, अर्कोको नाम चाहिँ के हो भन्दाखेरि ए है। त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि क्लियर स्क्रिन, अब के बफरहरू बसेको आउटपुट बफरमा चाहिँ सर्टेन भ्याल्युहरू बसेको हुन्छ है। त्यो बफरलाई क्लियर गराउनको लागि हामीले के युज गर्छौँ भन्दाखेरि क्लियर स्क्रिन युज गर्छौँ है। त्यो क्लियर स्क्रिनले के गर्छ भन्दाखेरि जुन आउटपुट बफरमा जुन कुनै भ्याल्युहरू प्रिभियस भ्याल्युहरू जुन स्टोर भएको छ ती भ्याल्युहरूलाई क्लियर गराउने काम गर्छ क्लियर स्क्रिनले। अनि त्यस्तै गरी आर इक्वल टु 7.0 भन्ने मैले डिफाइन गरेँ है। डिफाइन गरिसकेपछि मैले के गरेको छु भन्दाखेरि ए इक्वल टु एरिया अफ सर्कल आर भन्ने गरेको छु। अब यो फङ्सन हो, यसमा मैले एउटा प्यारामिटर आर्गुमेन्ट पास गरेको छु। हेर त आर भन्ने, आर को भ्याल्यु कति छ 7 छ। अब मैले यो यसमा चाहिँ 7 चाहिँ पास गर्दाखेरि यो कहाँ गयो भन्दाखेरि यो फङ्सनले चाहिँ कल गर्छ यसलाई। अब यो 7 भन्ने भ्याल्यु चाहिँ कहाँ गयो, यता गयो 7 हैन। रेडियस इक्वल टु 7 भयो है। रेडियस इक्वल टु 7 भइसकेपछि अब यहाँ के हुन्छ भन्दाखेरि पाईको भ्याल्यु कति छ 3.1416 छ। अब रेडियस इक्वल टु 7 अनि यो पनि के भयो 7 भयो अनि यो पनि के भयो 7 भयो। त्यस्तै गरी यसले के गर्छ कम्प्युट गर्छ। कम्प्युट गरिसकेपछि के गर्छ भन्दाखेरि रिटर्न भयो। रिटर्न भन्दाखेरि यसले माथितिर पास गर्ने काम गर्छ। पास गर्ने बित्तिकै यो कहाँ जान्छ भन्दाखेरि यता जान्छ यसको भ्याल्यु है। यसको भ्याल्यु यहाँ आइसकेपछि यो केमा असाइन हुन्छ भन्दाखेरि ए भन्ने भेरिएबलमा असाइन हुन्छ। ए भन्ने भेरिएबलमा असाइन भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि प्रिन्ट गराउँछौँ। अब यो हामीले आफ्नो मोनिटरमा चाहिँ देखाउन खोज्छौँ। अब प्रिन्ट एफ एरिया अफ सर्कल %f कमा ए दिएको छु। अब यहाँ सर्टन भ्याल्यु यसले जति कम्प्युट गरेको भ्याल्यु चाहिँ जब यसले पास गर्छ त्यो भ्याल्यु चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि एमा गएर बस्छ र त्यही ए को भ्याल्यु हामीले के गर्छौँ भन्दाखेरि प्रिन्ट गराउँछौँ एफ गरेर। अनि गेट 4 भनेको छ, गेट क्यारेक्टर भनेको छ। अब यसले के गर्छ भन्दाखेरि अब जुन भ्याल्यु आयो, फर इक्जाम्पल यो कम्प्युट गर्ने क्रममा चाहिँ कति आयो भन्दाखेरि ल लेट्स से 50 आयो अरे। द एरिया अफ सर्कल इज 50.5 आयो र द एरिया अफ सर्कल इज 50.5 भन्ने आयो। 50.5 आइसकेपछि अब यहाँ गेट सिएच भन्ने छ। गेट सिएचले के जनाउँछ भन्दाखेरि जबसम्म तपाईँले एउटा क्यारेक्टर चाहिँ थिच्नु हुँदैन त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिस्प्ले भइरहेको छ है त। अब त्यस्तै गरी यहाँ के भइरहेछ भन्दाखेरि अब यहाँ कन्फ्युज हुन्छ कसैले। अब यो चाहिँ फङ्सनमा हामीले डिटेलली एक्सप्लेन गर्छौँ है। अब जनरली कुनै फङ्सनमा के देखेको हुन्छ भन्दाखेरि भोइड र इन्ट। हजुर यो यसरी गाह्रो हुन्छ होला यसरी बुझाउन हैन। कपीमा लेखेर कोड चाहिँ यो चाहिँ गरेर देखाउनु पर्छ अनि बल्ल बुझ्छ। यसलाई यसरी कन्टिन्यू नगरौँ, बरु मेरो यो मोबाइलबाट चलिरहेछ अहिले चाहिँ नेट हैन। म मोबाइलबाट अल्गोरिदम र प्रोसेस गर्छु। यो पोर्सन चाहिँ हामी भोलि कन्टिन्यू गरौँ है। मेरो ल्यापटपमा नेटै छ। हुन्छ दाइ, यो भोलि कन्टिन्यू गर ल। लगभग अब अलिअलि एक्सप्लेन गर्छु। यो पेज चाहिँ देखाइरह त म यसलाई चाहिँ अलिकति यसैबाट पनि बुझाउन सक्छु सक्न त थोरै कुरा चाहिँ हेर। यो कुराहरुमा भोलि कोड गरेर पनि देखाउन चाहिँ हैन। तर अहिलेलाई चाहिँ के बुझ भन्दाखेरि सी प्रोग्रामको चाहिँ दुईवटा नाम तिमीले देखिरा हुन्छ के क्वेशन नम्बर 1 मै सोधिरा हुन्छ सायद प्राय जसो मैले देखेको, अथवा किताबमा पढ्दाखेरि च्याप्टर 1 दिरै भएको कुरा के छ भन्दाखेरि चाहिँ दुईवटा कुरा छ के। एउटा के भन्छ भन्दाखेरि सी प्रोग्रामिङलाई प्रोसिड्युरल प्रोग्रामिङ भन्छ किन भनेर सोध्छ, एउटा यो क्वेशन छ हैन। अनि अर्को भनेको चाहिँ तिमीले के देख्छौ भन्दाखेरि चाहिँ सी प्रोग्रामिङले भनेको टप डाउन एप्रोच फलो गर्छ भनेर भनेको देख्छौ। यो भनेको के हो भन्ने नबुझिकन नि यो कुरा बुझाउन खोज्यो भने यिनीहरूले सायद कन्फ्युज हुन्छ जस्तो लाग्यो मलाई। पहिला त्यो कुरा बुझाउनु पर्छ। त्यो कुरा बुझाउनलाई मैले के भन्न चाहे भन्दाखेरि प्रोसिड्युरल प्रोग्रामिङ भनेको के हो भन्दाखेरि सीले चाहिँ कुनै काम गर्नु पर्यो भने त्यसको लागि तिमी फङ्सन बनाऊ भन्छ के। एउटा प्रोसिड्युर भनेको फङ्सन हो है। जेनरली बुझ्दाखेरि सामान्य भाषामा बुझ्दाखेरि प्रोसिड्युर भनेको तरिका हो नि त। तरिका भनेको फङ्सन के। कुनै काम गर्ने तरिका भनेको प्रोसिड्युर भनेको हाम्रो के हो, हाम्रो सीको ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई फङ्सन भनिन्छ हैन। हो त्यही भएर यसलाई के भनेको भन्दाखेरि चाहिँ प्रोसिड्युरल ल्याङ्ग्वेज भनेको तिमीलाई कुनै काम गर्नु मन लागेछ ठिक छ गर नि त, तर त्यसको लागि फङ्सन बनाऊ, फङ्सनलाई कल गर, फङ्सन एक्जिक्युट गर, तिम्रो काम बन्छ भन्छ के। त्यही भएर सी प्रोग्रामिङलाई के भन्छ भन्दाखेरि प्रोसिड्युरल ल्याङ्ग्वेज भन्छ। एउटा यो पोइन्ट बुझ्नु पर्यो। अनि अर्को पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि सीले भनेको टप डाउन एप्रोच फलो गर्छ भन्ने बुझ्नु पर्यो। टप डाउन एप्रोच फलो गर्छ भन्नु खोजेको के भन्दाखेरि अघि मैले त्यो हेडर फाइल कम्प्लिट रूपमा देखाउन पाइनँ, नत्र म बुझाएको थिएँ मजाले। त्यसमा त्यो खासमा के हो भन्दाखेरि नि तिम्रो सीमा जब तिमी कम्पाइल भन्ने बटन क्लिक गर्छौ नि, कम्पाइल भन्ने बटन क्लिक गर्दाखेरि त ल प्री प्रोसेसरको काम त्यस्तो रहेछ भन्ने त बुझ्यौ। त्यसपछि उसले के गर्छ भन्ने कुरा पनि छ के। सीले भनेको जहिले पनि प्रोग्राम रन गर्दाखेरि माथिबाट तलतिर आउँछ के। बुझ्यौ नि, जहिले पनि के हुन्छ अरे माथिबाट तलतिर आउँछ। लाइन नम्बर 1, लाइन नम्बर 2, लाइन नम्बर 3, लाइन नम्बर 4 गर्दै आउँछ। यो कुरा सम्झिनु पर्छ सबैभन्दा पहिला।
ठिक छ हो। त्यही भएर तिमीले के गर्नुपर्छ भन्दाखेरि यो तल उसले हाम्रो यो अहिले स्लाइड देखाइरहेको स्लाइडमा के लेखिरहेछ भन्दाखेरि एरिया अफ सर्कल भन्ने त्यो जुन फङ्सन छ नि यतापट्टि लेफ्ट साइडको पेजमा, त्यो लेफ्ट साइडको पेजमा तिमीले त्यो एज डिफाइन पाएपछि तल लेखेको फ्लोट एरिया अफ सर्कल भन्ने जुन फङ्सन छ त्यो फङ्सन तिमीले माथि किन लेखेको, इन्ट मेन भन्दा तिमीले त्यसलाई माथि किन लेखेको भन्दाखेरि चाहिँ उसले भनेको जहिले पनि सीले भनेको जहिले पनि टप डाउन एप्रोच फलो गर्छ क्या। टप डाउन एप्रोच फलो गर्ने भएको भएर तिमीले पहिला यदि इन्ट मेन फङ्सनभित्र तिमीले एरिया अफ सर्कल भन्ने फङ्सन युज गर्न खोज्यौ भने है त्यो तिमीले एरिया अफ सर्कल भन्ने फङ्सन चाहिँ इन्ट मेन भन्दा अगाडि नै चिनाइसकेको हुनुपर्छ। बुझ्यौ, यो कुरा एकदम ध्यानमा राख्ने। भन्न खोजेको के भन्दाखेरि यो कोडको यदि मोबाइलबाट हेरिरहेको छ भने स्क्रिनसट ल्याऊ, आफ्नो कम्प्युटरमा टाइप गर यो कोड, रन हुन्छ। त्यसपछि तिमी के गर भन्दाखेरि चाहिँ यो फ्लोट एरिया अफ सर्कल फ्लोट रेडियसदेखि यो रिटर्न पाई इन्टु रेडियस वाला जुन लाइन छ यसलाई तिमी कट गरेर चाहिँ के गर भन्दाखेरि चाहिँ इन्ट मेनवाला फङ्सन जब सकिन्छ नि लास्टमा त्यो कर्ली ब्राकेट रिटर्न 0 भन्दा तलपट्टि कर्ली ब्राकेट छ नि त्यो कर्ली ब्राकेट भन्दा तल लगेर पेस्ट गर। तल लगेर पेस्ट गर्यो भने तिमीले अब फेरि त्यसलाई रन गर्न खोज, तिम्रो कोड त 100% राइट छ नि त, तर किन रन हुँदैन त्यतिखेर तिमी ट्राई गरेर हेर्दा हुन्छ। तिम्रो कोड किन रन हुँदैन भन्दाखेरि सीले टप डाउन एप्रोच फलो गर्छ। उसले माथिबाट हेर्दै आउँदाखेरि studio.h सक्यो conio.h वाला अघि मैले जसरी भने त्यसरी काम गर्छ, अनि ह्याज डिफाइन पाइ भन्ने पनि त्यसै गरी काम गर्छ। अनि त्यसपछि अब नेक्स्ट लाइन उसले के देख्छ, इन्ट मेन भन्ने देख्छ नि त, किनभने तिमीले त्यो फ्लोट एरिया सर्कलवाला लाइन त तिमीले कट गरेर तल लगिसक्यौ। अब त्यसले के देख्छ नेक्स्ट लाइन भनेको इन्ट मेन देख्छ। इन्ट मेन देखिसकेपछि अब के अरे फ्लोट आर ए गर्दै क्लियर स्क्रिन गर्दै आर इजिकल टु 7.0 गर्दै नेक्स्ट लाइनमा के आउँछ ए इजिकल टु एरिया अफ सर्कल भन्ने देख्छ। अब एरिया अफ सर्कल भन्ने त उसले चिनेकै छैन नि, अझैसम्म उसले एरिया अफ सर्कल भन्ने भेटेकै छैन। तिम्रो एरिया अफ सर्कल भन्ने त इन्ट मेन सकेपछि तलपट्टि लेखेको छौ नि त तिमीले। त्यही भएर के हुन्छ भन्दाखेरि चाहिँ तिम्रो कोड मिस्टेक छ भनेर भन्छ, कम्पाइलरले के भन्छ तिम्रो कोड मिस्टेक छ भन्छ। तिमीले के गर्नुपर्ने रहेछ, त्यही भएर यसलाई माथि लेख्नुपर्छ यो जहिले पनि है। इन्ट मेन भन्दा तिमीले माथि के गर्नुपर्छ, माथि लेख्नुपर्छ। यो कुरा सम्झिराख्नु पर्यो। टप डाउन एप्रोच भनेको यस्तो, सीले जहिले पनि टप डाउन एप्रोच फलो गर्छ। अनि अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि मलाई यो फ्लोट एरिया सर्कलवाला जुन फङ्सन छ नि यो फङ्सनमा कम्प्लिट रूपमा माथि लेख्न चाहन्न भन्ने जस्तो लाग्छ भने तिमीले के गर्न सक्छौ भने फ्लोट एरिया अफ सर्कल फ्लोट रेडियस लेखिसकेपछि फ्लोट रेडियस लेखेर त्यो ब्राकेट दियो नि स्मल ब्राकेट, त्यो स्मल ब्राकेट दिइसकेपछि तिमीले के गर्न सक्छौ त्यहाँ भन्दाखेरि सेमिकोलन, त्यहाँनिर के गर सेमिकोलन लगाइदेऊ। त्यो कर्ली ब्राकेटवाला पोर्सन छ नि त्यो नलेख क्या, त्यो कर्ली ब्राकेटभित्र त्यो रिटर्न पाई इन्टु रेडियस छ नि त्यो नलेख। त्यहाँ तिमी के गर भन्दाखेरि ह्याज इन्क्लुड studio.h conio.h ह्याज डिफाइन पाई लेख, त्यसपछि तल के लेख भन्दाखेरि फ्लोट एरिया अफ सर्कल फ्लोट रेडियस मात्रै लेख अनि सेमिकोलन लगाइदेऊ है त। अनि त्यसपछि के गर भन्दा इन्ट मेन लेख, अनि इन्ट मेनभित्रको त सबै कोड जस्ताको त्यस्तै लेख। अब इन्ट मेन सकिसकेपछि अब तल आएर चाहिँ तिमी के गर भन्दाखेरि फ्लोट एरिया अफ सर्कल फेरि ब्राकेटमा फ्लोट रेडियस भनेर लेख, अनि तलपट्टि रिटर्न पाई इन्टु रेडियस भनेर लेख। अब कोड रन गऱ्यो भने चाहिँ चिन्छ। किन चिन्छ भन्दाखेरि चाहिँ सीले के फलो गर्छ भनेको थिएँ मैले, टप डाउन एप्रोच फलो गर्छ भनेको थिएँ। टप डाउन एप्रोच उसले फलो गर्दाखेरि के देख्छ भन्दाखेरि एज डिफाइन पाइवाला लाइन सकिसकेपछि उसले फ्लोट एरिया अफ सर्कल फ्लोट रेडियस भन्ने लाइन त देख्छ नि त, सेमिकोलन लगाएको भए पनि पाइन्छ है, सेमिकोलन लगाउन पाइन्छ। त्यसलाई भन्छ डिक्लेरेसन भन्छ। त्यो डिक्लेरेसन र डिफिनेसन भन्ने टर्म म पछि बुझाउँछु। अहिले के बुझिराख भन्दाखेरि चाहिँ यदि फङ्सनलाई मैले त कर्ली ब्राकेटवाला पोर्सन नलेखिकन सेमिकोलन लगाएर मात्रै लेखेको छु भने त्यसलाई भन्छ फङ्सन डिक्लेरेसन है त। फङ्सन तिमी डिक्लेयर त गरेको छौ नि त, फङ्सन डिक्लेयर गरेको भएर अब इन्ट मेनमा जब ए इजिकल टु एरिया अफ सर्कल भन्ने लाइन देख्छ नि उसले चिन्छ, ठिक छ एरिया अफ सर्कल भन्ने चाहिँ मैले चिन्न चाहिँ, तर यसको कोड चाहिँ मैले भेटेको छैन, म एकचोटि खोजेर आउँछु ल भनेर जान्छ। अनि त्यसपछि तल आउँछ इन्ट मेनभन्दा तल आएर खोज्छ, उसले एरिया अफ सर्कल भन्ने देख्छ, त्यसपछि त्यहाँबाट कोड उसले बुझ्छ अनि बल्ल लाइन रन हुन्छ क्या। अनि त्यसपछि एरिया अफ सर्कल प्रिन्ट एफवाला लाइनमा जान्छ, अनि बल्ल गेट सीएचमा जान्छ, अनि रिटर्न 0मा जान्छ, अनि बल्ल तिम्रो प्रोग्राम सकिन्छ। यो जहिले पनि सीको फ्लो भनेको जहिले पनि यसरी बुझ्नु पर्यो मेन कुरा चाहिँ है त। ल म एकचोटि यो फ्लो चार्ट र के भन्छ अल्गोरिदमवाला टपिक हजुर भन न। यो हामीले भन्नुभएको तपाईँले हामीले माथि फङ्सन डिक्लेरेसन गऱ्यौँ भने यो फ्लोटको पार्टलाई तल लेख्दा पनि हुन्छ, नत्र भए डिक्लेरेसन नगर्ने भए यसलाई माथि लेख्नुपर्छ भन्नुभएको होइन? हो, तिमीसँग दुईवटा मात्रै उपाय छ। दुईवटा उपाय भनेको के भन्दाखेरि कि त तिमी होल फङ्सनलाई माथि लेख, होइन म होल फङ्सन माथि लेख्न चाहदिनँ, म फङ्सन चाहिँ तलै नै लेख्ने हो भन्ने तिम्रो मानसिकता छ भने चाहिँ तिमी के गर्न सक्छौ भन्दा त्यो फङ्सनलाई चाहिँ माथि डिक्लेयर चाहिँ गर्नु पर्यो, एटलिस्ट डिक्लेयर चाहिँ गर्नु पर्यो। डिक्लेयर गर्ने भनेको कसरी भन्दाखेरि त्यो फङ्सनको नाम लेख्ने सेमिकोलन। हेलो हजुर भन न भन। भाइले के बोल्न खोजे जस्तो लागेको थियो के डाउट छ भाइ? ठीक छ हैन ठीक छ त। म चाहिँ प्राय गर्दाखेरि डिक्लेरेसन गरेर गर्थेँ, अनि यो त थाहा छैन के छ दाइ। ठीक छ, डिक्लेरेसन र डेफिनेसन भन्ने कुरा त्यो च्याप्टर फङ्सनमा चाहिँ बुझिहाल्छौ है तिमीहरूले, हामीले डिटेलली पढाउँछौ, त्यो चिन्ता गर्नु पर्दैन त्यो है त। आउँछ त्यो एक्जाममा सोधेको पनि छ।
डिक्लेरेसन र डिफिनेसनको फरक के हो भनेर सोधेको पनि छ। अनि यो टप डाउन एप्रोच भनेको के हो भनेर पनि सोधेको छ। प्रोसिडुरल प्रोग्रामिङ भनेको के हो भनेर पनि सोधेको छ। सबै सोधेको छ, त्यही भएर मैले भनेको है यो सबै। जो सी को प्रोग्राम कसरी रन हुँदो रहेछ भन्ने बुझ्यौ नि त। तिमीले त्यो कम्पाइल बटन थिचिसकेपछि तिमीले पछाडि के भइरहेछ भन्ने बुझ्नुपर्छ क्या कोड लेख्नको लागि। पछाडि के भइरहेछ भन्ने कुरा बुझ्यो भने कोड लेख्न सजिलो हुन्छ आफूलाई। ल अब हामी अल्गोरिदम एन्ड फ्लो चार्टमा जाउँ है त, टाइम हामीसँग फेरि धेरै हुँदैन। हजुर के लाइट आइसक्यो दाइ हजुरको? मेरो लाइन त गएकै होइन कि, वाइफाई त छ तर मेरो ल्यापटपमा चाहिँ वाइफाई छैन, मोबाइलमा मात्रै चलिरहेको छ। के स्लाइड राख्नु भएको छ मोबाइलमा? मोबाइलमा स्लाइड छ मेरो। ए ल देखाइदिनु न तपाईँहरूले। यदि धेरै भयो जस्तो लाग्छ भने भन है, बरु हामी यसलाई भोलि पनि कन्टिन्यू गर्न सक्छौँ। यदि होइन अझै पढौँ भन्छौ भने चाहिँ मात्रै पढाउँछु म अल्गोरिदम एन्ड फ्लो चार्ट। थोरै छ छन चाहिँ त्यस्तो धेरै त छैन। आज सक्नु हुँदैन। अल्गोरिदम र फ्लो चार्ट भोलि पढाउँ न। भोलि गरौँ त त्यसो भए। पढाउँ दाइ। हजुर भोलि पढौँ दाइ। ठिकै छ म भोलि गराउँछु। यो इन्टरनेट गरे त्यसको लागि आइ एम भेरी भेरी सरी है। म त्यो जानी त्यस्तो गरेको चाहिँ होइन मैले। देखाउँदै नेट गयो क्या। दाइ सुन्नु न, मेरो एउटा क्वेसन छ। हजुर भन। दाइ त्यो अघिनेको फेरि त्यो डायग्राम त्यो अघिनेको प्रोग्राममा एकचोटि लगाइदिनु न, त्यो एरिया अफ सर्कल दिनु। दुःख ल भन। दाइ यो जुन हाम्रो त्यो ह्यासट्याग डिफाइन, हजुर आयो दाइ, ह्यासट्याग डिफाइनको ठाउँमा हामीले इनिसियलाइज पनि लेख्न सक्छौँ त्यो पाईको भ्यालुलाई? होइन त्यो म्याक्रो डेफिनेसन भन्छ क्या त्यसलाई। हेर म फेरि भन्छु एकचोटि राम्रोसँग सुन। तिम्रो त्यो प्री प्रोसेसर डाइरेक्टरी भित्र चाहिँ हामीले जेनरली भन्दा 4वटा क्याटेगोरी छ भनेर भनेको छौँ होइन। त्यो खासमा सीले 4वटा क्याटेगोरी छ भनेर भनेको नि होइन, मैले चाहिँ सम्झिनलाई सजिलो हुन्छ भनेर 4वटा क्याटेगोरी भनेको। 4वटा क्याटेगोरीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भनेको फाइल इन्क्लुजन। फाइल इन्क्लुजन भनेको चाहिँ ह्यास इन्क्लुडवाला चाहिँ देख्छौ नि, त्यो सबै फाइल इन्क्लुजन हो, फाइललाई इन्क्लुड गरेको हो नि त, त्यही भएर फाइल इन्क्लुजन भने। अनि दोस्रो भनेको चाहिँ म्याक्रो डिफिनेसन भन्छ क्या। म्याक्रो डिफिनेसन भनेको यो ह्यास डिफाइनवाला जुन युज गर्छौँ नि त्यसलाई म्याक्रो डिफाइन गरेको भन्छ। सोधेको पनि छ सायद सी प्रोग्राम एकचोटि 1 मार्क कि 2 मार्क्समा म्याक्रो भनेको के भनेर सोधे जस्तो लागेको थियो मलाई कुन सालमा, एकचोटि बिर्सेँ मैले। म्याक्रो डिफिनेसन हाम्रो ब्याचमा सोधेको थियो। सोधेको छ। यो म्याक्रो डिफिनेसन भनेको के भन्दाखेरि त्यो ह्यास डिफाइन पाई 3.1.416 भनेर लेखेछौ नि, हो त्यो गर्नुको कारण के हो भन्दाखेरि नि तिमीले अब त्यो होल प्रोग्राममा अहिले पो यहाँनिर पाई भन्ने कुरा एकचोटि मात्रै युज गरेको छ यो प्रोग्राममा होइन। तर हामीले रियल वर्ल्डमा ठुल्ठुलो प्रोग्राम लेख्न थाल्ने भने कस्तो हुन्छ भन्दाखेरि एउटै भ्यालु चाहिँ रिपिटेडली युज भएको भए हुन्छ क्या। अनि त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो भ्यालु चेन्ज गर्दाखेरि मानव एक ठाउँबाट चेन्ज गरेर पुग्दैन, तिमी 10 ठाउँ चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो इन्ट ए इजिकल टु 1 भनेर लेखेको छौ तिमीले होइन, अनि तल गएर फेरि ए इजिकल टु 2, फेरि तल पनि 1 लेखेछौ, फेरि तल पनि गएर फेरि इन्ट इजिकल टु 1 भनेर 3वटा फङ्सनमा लेखेछौ। इमेजिन गर तिमीले एउटा सी प्रोग्राम लेखेछौ, त्यसमा तिमीले 3वटा फङ्सन बनाएको छौ। 3वटा फङ्सन भित्र नै इन्ट ए इजिकल टु 1, इन्ट ए इजिकल टु 1, इन्ट ए इजिकल टु 1 छ भन्ने इमेजिन गर्यो भने तिम्रो अब के छ भन्दाखेरि सबैमा एउटै भ्यालु हुनुपर्ने भन्ने हाम्रो इमेजिनेसन हो क्या। अब होइन ए इजिकल टु 1 त लेख्नु हुँदो रहेछ, ए इजिकल टु 2 चाहिँ लेख्नुपर्ने रहेछ भन्यो भने अब तिमीले त्यसलाई सचाउनलाई के गर्नु पर्यो, 3वटै फङ्सनभित्र गएर फेरि ए इजिकल टु 2, फेरि अर्को फङ्सनमा गएर फेरि ए इजिकल टु 2, फेरि अर्को फङ्सनभित्र गएर ए इजिकल टु 2, 3 पटक एउटै काम रिपिटेडली गरेको गरिरहेछौ नि त। हो यस्तो रिपिटेसनली गर्न नपरोस् भनेर चाहिँ हामीले गर्ने भनेको चाहिँ म्याक्रो डेफिनेसन। तिमीले के गर्छ भन्दा नि अब त्यो एकै सबै ठाउँमा एउटै भ्यालु हुने हो, जहिले पनि एउटै भ्यालु हुने। जस्तै कि पाईको भ्यालु हेर त, जहाँ पनि तिमीले पाई भनेको त 3.1415 नै हो नि त, जहाँ पनि जेसुकै होस् न होइन। हो त्यही भएर तिमी के गर्छौ भन्दाखेरि चाहिँ माथि ह्यास डिफाइनमा नै त्यसलाई के गरिदिन्छौ, पाई भनेको 3.1.4 हो भनेर पहिले लेखिदिन्छौ क्या। अनि तल गएर लेख्दाखेरि चाहिँ प्रोग्राममा लेख्दाखेरि चाहिँ अब डाइरेक्ट पाई भनेर लेख्छौ। त्यो पाईले अनि फेरि तिमीले 3.1.416 लेखिरहेछ उसले होइन अनिसले अहिले। अब तिम्रो मानौँ होइन 3.1415 चाहिँ हुनुपर्थ्यो, त्यहाँ मिस्टेक भएछ भन्यो भने अब सचाउनु पऱ्यो भने तिमी 3वटा फङ्सनभित्र छिर्नु पर्दैन क्या, एउटै फङ्सन सिधै माथि जाने। ह्यास डिफाइन त पाएपछि 3.1.1416 छ नि, हो त्योसम्म 15 लेखिदियो भने तिम्रो सबै ठाउँमा के हुन्छ, अब पाई जहाँ युज गरेछौ सबै ठाउँमा 3.1415 अटोमेटिकल्ली भइदिन्छ क्या। हो यो काम भनेको म्याक्रो डेफिनेसनको, बुझ्यौ? बुझ्यो भाइले? हुन्छ दाइ ठिक छ, हुन्छ दाइ ठिक छ। अब हेर त म सरस्वती त्यही स्ट्रक्चरलाई अलि डिफाइन गरिदिन्छु, अनि भोलि चाहिँ दाइले पढाउनुहुन्छ है। अब हेर है डकुमेन्टेसन सेक्सन। हजुर दाइ त्यो ग्लोबल डिक्लेरेसनको बारेमा चाहिँ अलिकति भनिदिनु न। ग्लोबल डिक्लेरेसनमा हजुर हैन अहिले नभन कन्फ्युज हुन्छन्, धेरैजना कन्फ्युज हुन्छन् होइन। म त्यो चाहिँ यसो गर्छु, भोलि म स्कोप अफ भेरिएबल भन्ने पढाउँछु होइन आफै।
स्कोप अफ भेरिएबल भन्ने टपिक मजाले सुन। स्कोप अफ भेरिएबल भन्ने टपिक सबै सकिँदासम्म मलाई धेरै बेर पनि लाग्दैन, सायद 10 मिनट्स लाग्छ होला। 10 मिनट्स तिमी स्कोप अफ भेरिएबल भन्ने सुन। त्यो सुनिसकेपछि तिम्रो यो के हो, यो लोकल भेरिएबल, ग्लोबल भेरिएबल के हो, यो सबै मजाले बुझ्छौ, क्लिन बुझ्छौ, चिन्ता नलेऊ। सबै बुझिहाल्छौ कि, चिन्ता गर्नु पर्दैन है त। अब म यो सरस्वती एक्सप्लेन गरिदिन्छु, त्यो पछि सकिहाल्यो लगभग। अनि भोलि चाहिँ दाइले चाहिँ च्याप्टर 1 चाहिँ डिस्कस गर्नुहुन्छ, अनि त्यो पछि च्याप्टर 3 तिर लाग्यो होला नि त है। अब हेर है, डकुमेन्टेसन सेक्सनमा युजली हामीले के गर्छौँ भन्दाखेरि सेट अफ कमेन्ट लाइन्सहरू युज गर्छौँ है। अब कमेन्ट लाइनहरू किन युज गर्छौँ भन्दाखेरि टु डिपिक अथर है, प्रोग्रामको नाम जनाउनको लागि युज गर्न सक्छौँ, त्यो प्रोग्राम लेखेको व्यक्तिको नाम पनि जनाउनको लागि युज गर्न सक्छौँ, कुन टाइपको एल्गोरिदम युज गरेको हो, कुन टाइपको मेथड युज गरेको, या अदर एडिसनल इन्फर्मेसन दिनुको लागि हामीले के गर्छौँ भन्दाखेरि डकुमेन्टेसन सेक्सन चाहिँ इम्प्लिमेन्ट गर्ने गर्छौँ है। अब यो डकुमेन्टेसनको सेक्सनको मेन भूमिका के हो भन्दाखेरि इट एक्ट एज अ कम्युनिकेसन मिडियम बिट्विन मेम्बर्स अफ डेभलपमेन्ट टिम है। अब थुप्रै एउटा टिममा चाहिँ थुप्रै मेम्बरहरू काम गरिरहेछन् भने तिनीहरू काम गर्ने व्यक्तिहरू बिचमा चाहिँ एउटा कम्युनिकेसन मिडियम चाहिँ प्रोभाइड गर्ने काम गर्छ यो डकुमेन्टेसन सेक्सनले है। त्यसको साथसाथै यहाँ के हुन्छ भन्दाखेरि जनरली माथि टपमा मात्र लेखिँदैन, साइडमा पनि लेखिने गर्छ। हराइजेन्टल लाइनमा कुनै लाइन्स अफ कोड लेखेको छ, त्यसको हराइजेन्टल साइडतिर चाहिँ तिमीहरूले के जनरली के गरेर आउँछ भन्दाखेरि कमेन्टहरू पनि दिएर आउँछ, जसको कारणले गर्दा के हुन्छ भन्दाखेरि डिबगिङ र टेस्टिङ पनि सजिलो हुन जान्छ है त। त्यस्तै गरी लिङ्क सेक्सनमा के हुन्छ भन्दाखेरि अब धेरै जस्तो भनिसकेकै छु। अब जुन हेडर फाइलहरू हुन्छन् त्यो हेडर फाइलहरूलाई हामीले इन्क्लुड गराउने काम गर्छौँ। अब stdio.io.s मा के हुन्छ भन्दाखेरि जनरली इनपुट आउटपुट फङ्सनहरू इन्क्लुड गरेको हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रिन्ट एप र स्क्यान एप हुने गर्छ। अब यसले के गर्छ भने प्रोभाइड इन्स्ट्रक्सन टु द कम्पाइलर टु लिङ्क फङ्सन्स विथ प्रोग्राम फ्रम द सिस्टम लाइब्रेरी है। जुन सिस्टम लाइब्रेरीमा जुन फङ्सन्सहरू स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन्सहरू जुन फङ्सन्सहरू स्ट्यान्डर्ड फङ्सन्सहरू छन् तिनीहरूले के गर्छ भन्दाखेरि कम्पाइलरलाई चाहिँ हेल्प गराउने काम गर्छ है। सो द्याट कम्पाइलरले के गरोस् भन्दाखेरि सजिलोसँग ती स्ट्यान्डर्ड फङ्सन्सहरूलाई कम्पाइल गर्न सकोस् एन्ड कन्भर्ट देम इन्टु अब्जेक्ट फाइलमा कन्भर्ट गर्नको लागि चाहिँ लिङ्क सेक्सन चाहिँ प्रोभाइड गरेको हो है। त्यस्तै गरी डेफिनेसन सेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो दाइले चाहिँ भोलि अब स्कोप अफ भेरिएबल्स पढाउनुहुन्छ, त्यहाँमा चाहिँ तिमीहरूले डिटेली पुगे। अब ग्लोबल डिक्लेरेसन सेक्सन है। अब डेफिनेसन सेक्सनमा जनरली के हुन्छ भन्दा जुन सिम्बोलिक कन्स्टेन्टहरू चाहिँ हामीले डिफाइन गर्ने गर्छौँ डेफिनेसन सेक्सनमा। अब ग्लोबल डिक्लेरेसन सेक्सनमा चाहिँ जनरली अब स्कोप अफ भेरिएबलको कुरा आउँछ। त्यो स्कोप अफ भेरिएबलमा के हुन्छ भन्दाखेरि ग्लोबल भेरिएबल, लोकल भेरिएबलहरू हुने गर्छ, स्ट्याटिक भेरिएबलहरू हुने गर्छन्। ती चाहिँ दाइले चाहिँ भोलि चाहिँ पढाउनुहुन्छ है, तिमीहरूले त्यो चिन्ता गर्नु पर्दैन। त्यो सर्टनली अब त्यसको सर्टन लाइफ स्प्यान हुन्छ कि कुनै पनि भेरिएबलको एउटा सर्टन लाइफ स्प्यान हुन्छ, त्यो चाहिँ अब त्यो भोलि चाहिँ तिमीहरूले थाहा पाएछौ डिटेली के हुन्छ कसो हुन्छ भनेर। ग्लोबल डिक्लेरेसन सेक्सनमा जनरली के गर्छौ भन्दाखेरि तिमीहरूले युजर डिफाइन फङ्सनहरूलाई डिफाइन गर्न सक्छौ, अर्थात् कुनै ग्लोबल भेरिएबलहरूलाई पनि डिफाइन गर्न सक्छौ है ग्लोबल डिक्लेरेसन सेक्सनमा। त्यस्तै गरी अब मेन फङ्सन आइहाल्यो। मेन फङ्सनमा जनरली के हुन्छ नि एभ्री सी प्रोग्राम स्टार्ट विथ अ मेन फङ्सन है। जति पनि सुकै सी प्रोग्रामहरू छन् जहिले पनि केमा हुन्छ भन्दाखेरि मेन फङ्सनबाट स्टार्ट हुने गर्छन्। र त्यो मेन फङ्सनमा के हुन्छ भन्दाखेरि दुईवटा पार्ट हुने गर्छ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि डिक्लेरेसन पार्ट, अर्को चाहिँ के हुन्छ भन्दाखेरि एक्जिक्युटेबल पार्ट होइन। डिक्लेरेसन पार्टमा युजली के हुन्छ भन्दाखेरि तिमीहरूले भेरिएबलहरूलाई डिक्लेयर गरेको हुन्छौ, अब डिफाइन पनि गरेको हुन्छ। अब त्यो जनरली चाहिँ डिक्लेयर गरेको पार्टलाई चाहिँ डिक्लेरेसन पार्ट भनेको है। डिफाइन अब कुनै डिक्लेरेसन गर्दा पनि इनिसियलाइज गरेको हुन्छ है, तर त्यो अहिले कन्सिडर नगरौँ। जनरली कुनै भेरिएबलहरूलाई तिमीहरूले डिफाइन गर्छौ भने त्यो चाहिँ केमा पर्छ भन्दाखेरि डिक्लेरेसन पार्टमा गर्ने गर्छ। त्यस्तै गरी एक्जिक्युटेबल पार्ट कुनै पनि अपरेसनहरू कुनै क्यारी आउट भइरहेको छ त्यो प्रोग्रामको भित्र भने त्यो प्रोग्राम चाहिँ त्यो पार्ट चाहिँ केमा पर्छ भन्दाखेरि एक्जिक्युटेबल पार्टमा पर्ने गर्छ। फर इक्जाम्पल a=a+3 भनेको छ। अब सर्टेनली अब यहाँ तिमीहरूले दोस्रो लाइनमा के लेखेको छ a=4 लेखेको छौ भने अब a=4+3 भन्दाखेरि कति आयो 7 आयो कि आएन। सर्टेन अपरेसन क्यारी आउट गरेको गरेन हो, त्यही कारणले यो केमा पर्यो भन्दाखेरि एक्जिक्युटेबल पार्टमा पर्यो है त। अब त्यस्तै गरी सब प्रोग्राम सेक्सन अघि नै यो प्रोग्राम हेरेकै छौ। अब यहाँ हेर त यहाँ हामीले सर्टेन एउटा प्रोग्राम बनाएको छौँ कि छैन हो, त्यो चाहिँ केमा पर्यो भन्दाखेरि सब प्रोग्राम सेक्सनमा पर्ने गर्छ है। इट कन्टेन्स अल द युजर डिफाइन्ड फङ्सन्स द्याट आर कल्ड इन द मेन फङ्सन। जुन मेन फङ्सनमा जुन मेन फङ्सनको भित्र जुन फङ्सनहरूलाई हामीले कल गरेको हुन्छौँ त्यो कल गरेको फङ्सनको डेफिनेसन चाहिँ कहाँ पर्ने गर्छ भन्दाखेरि सब प्रोग्राम सेक्सनमा पर्ने गर्छ है त। के प्रब्लम छ यहाँसम्म? छैन दाइ, आज ठिक छ, यति गरौँ आज। ल केही क्वेसन छ भने सोध्दा हुन्छ है। म एउटा अन्तिम क्वेसन सोध्छु अनि आजलाई यति नै गरौँ है त। यो सोधेको पनि छ इक्जाममा मलाई, एउटा कसैले बुझाएको त टेस्टिङ र डिबगिङको फरक के हो? यो क्वेसन सोधेको छ तिम्रो इक्जाममा, टेस्टिङ र डिबगिङको फरक के हो? टेस्टिङ भनेको चाहिँ हुन्छ अब कुनै पनि अब हामीले एउटा प्रोग्राम बनायौँ होइन, एउटा कोड लेख्यौँ,
कोड लेखिसके पछाडि त्यसको अब रिजल्टको लागि चाहिँ हामीले अब चेक गर्नुको लागि त्यसले अब पछि अब हामीले चाहेको हामीले के को लागि डेस्टिनीमा अब के को लागि डिजाइन गरेको त्यो रिजल्ट चाहिँ दिन्छ कि दिँदैन भन्ने पछि टेस्टिङ हो होइन दाइ? हजुर मैले बुझेको। अनि अर्को डिबगिङ भनेको चाहिँ फेरि भुले दाइ त्यो त। त्यो आएको रिजल्टबाट केही इररहरू आएको छ अथवा बगहरू भएको छ भने त्यसलाई रिमुभ गर्ने काम, हटाउने काम डिबगिङ। ठिक छ। अनि अघि बोल्ने भाइको नाम मैले नोटिस गरिनँ है। त्यो भाइलाई फेरि एकखेर एउटा क्वेसन सोध्छु है। तिमी भेरिफिकेसन र भ्यालिडेसनमा चाहिँ के फरक छ त्यसो भए? दिवसलाई होइन, दिवसभन्दा अगाडि बोलेको भाइको भेरिफिकेसन र भ्यालिडेसन तिमीले जुन एन्सर भन्यौ नि पढेको, तिमीले जुन अहिले एन्सर दियो नि मलाई होइन, त्यो एन्सर भनेको तिमीले भेरिफिकेसन एन्ड भ्यालिडेसनको एन्सर दियौ। मैले सोधेको खासमा टेस्टिङ एन्ड डिबगिङ भनेको छुट्टा कुरा हो है त। भेरिफिकेसन एन्ड भ्यालिडेसनमा भोलि कुरा गरौँ ल। आज चाहिँ म टेस्टिङ र डिबगिङमा थोरै कुरा भनिदिन्छु है। टेस्टिङ र डिबगिङमा थोरै मात्रै फरक छ क्या, त्यस्तो बढी फरक पनि छैन। कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ टेस्टिङ भनेको चाहिँ तिमीले एउटा कुनै प्रोग्राम लेख्यौ है त, कुनै एउटा प्रोग्राम लेख्यौ नि, त्यो प्रोग्राम लेखिसकेपछि यसमा चाहिँ मेरो केही समस्या छ कि छैन भनेर खोज्नु भनेको टेस्टिङ हो। राम्रोसँग सुन है, यसमा मेरो कुनै समस्या छ कि छैन भनेर खोज्नु भनेको टेस्टिङ हो। यदि समस्या भेट्यौ भने, है फेरि राम्रोसँग, कुनै समस्या भेट्यौ भने त्यो समस्यालाई हल गर्नु भनेको चाहिँ के हो? डिबगिङ हो क्या। बुझ्यौ नि? यस्तोलाई चाहिँ टेस्टिङ र डिबगिङ भन्छ। फरक छ, थोरै फरक छ। ए हुन्छ दाइ। जस्तै एउटा एड भन्ने फङ्सन बनाएको छौ भने तिमीले अब एड भन्ने फङ्सन बनाइसकेपछि त्यो प्रोग्रामले एडिसन गर्दाखेरि 2 + 3 गर्दाखेरि 5 देखायो, ठिक छ। तिम्रो टेस्टिङ के भयो? पास भयो भनेको त्यसमा इरर छैन नि त। त्यही भएर तिमीले डिबग पनि गर्नु परेन। हाम्रो इररलाई चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा बग भन्छौँ के। त्यो इरर र बग भनेको एउटै हो। अब हाम्रो प्रोग्राममा बग छैन भने के डिबग गर्नु त? बग भयो पो डिबग गर्नु त। टेस्टिङ गर्दाखेरि तिम्रो के भयो? पास भयो नि त। तिम्रो टेस्टिङ पास भयो भने तिमीले डिबगिङ गर्नु पर्दैन। तिम्रो टेस्टिङ गर्दाखेरि फेल भयो भने तिमीले के गर्नुपर्छ? डिबगिङ गर्नुपर्छ। यदि 2 + 3 गर्दाखेरि 6 देखाइदिएको भए तिम्रो फङ्सन त मिस्टेक रहेछ नि त। त्यो एडिसन भन्ने जुन फङ्सन बनाएको थियो तिमीले, त्यो फङ्सन त मिस्टेक भएको रहेछ। कहीँ न कहीँ केही न केही त मिस्टेक भएको रहेछ। हो, त्यसलाई सच्याउनु पर्ने भयो। हो, त्यो सच्याउनु भनेको चाहिँ के हो? डिबगिङ हो। प्रोग्राम रन भएर सच्याउनु पनि एउटा डिबगिङ हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि सिन्ट्याक्सहरू मिस्टेक भएर प्रोग्राम रनै भइदिँदैन। हो, त्यो रनै नभएको प्रोग्रामलाई पनि सच्याउनुतिर लाग्नु भनेको पनि के हो? डिबगिङ नै हो है त। अरू केही क्वेसन छ? हुन्छ दाइ। सोध्दा हुन्छ है। टेस्टिङ भनेको चाहिँ दाइ कम्पाइल गर्नुभन्दा अगाडि नै आफैले खोज्नु भनेको हो टेस्टिङ? होइन त्यो होइन। टेस्टिङ भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि जस्तो तिमीले प्रोग्राम लेख्यौ होइन, तिमीले लेखेको प्रोग्राम लेखिसकेपछि ठिक छ कि छैन भनेर चेक गर्न तिमीले कम्पाइल भन्ने बटन त थिच्नै पर्यो नि त। कम्पाइल गर्नु पर्यो, रन गर्नु पर्यो। त्योभन्दा अगाडि त कसरी थाहा हुन्छ र? तिमीले कम्पाइलमा क्लिक गर्दाखेरि तलपट्टि तिम्रो नोटिफिकेसन के आइरहेछ? इरर = 0, वार्निङ = 0 भनेको के हो भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि मिस्टेक छैन भनेको हो नि त। हो, त्यतिखेर लाइन नम्बर 1, लाइन नम्बर 12 मा इरर छ अथवा वार्निङ छ भनेर भन्यो भने त तिम्रो के छ कि तिम्रो कोडमा समस्या छ भन्ने उसले भनेको, कम्पाइलरले तिमीलाई भनेको, नोटिफाई गरेको हो। अब त्यो यदि नोटिफाई गर्छ भने तिम्रो के भयो भन्दाखेरि तिम्रो समस्या छ भने बुझिहालिन्छ। त्यो त हेर्दा पनि थाहा हुन्छ होइन समस्या छ भनेर, किनभने आउटपुटै आउँदैन। अब त्यो समस्या छ भनेर पत्ता लगाउने प्रोसेस भनेको टेस्टिङ हो। समस्या छ भन्ने पत्ता लगाइसकेपछि त अब के गर्नु पर्यो? सोलुसन पनि त निकाल्नु पर्यो नि त। समस्या थाहा पाएपछि सोलुसन निकाल्नु परेन? हो, अब यसको सोलुसन चाहिँ के होला भनेर तिमी अब फेरि कोड सच्याउनुतिर लाग्छौ नि। हो, त्यो कोड सच्याउनेतिर लाग्ने प्रोसेस भनेको त डिबगिङ हो क्या। बुझ्यो भाइले? बुझ्यो दाइ, बुझ्यो। ल त ल, आजलाई यति गरौँ। अब भोलि भेटौँला, भोलि कन्टिन्यू गरौँ। दाइ भोलि चाहिँ दाइ यसको नोट कहाँ ग्रुपमै राखिदिनुहुन्छ? त्यो ग्रुपमा चाहिँ एड हो है। ग्रुपमा एड भयो